आदरणीय दर्शक महानुभावहरु तपाईहरु हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। यति बेला हामी स्याङ्जाको गलेङ नगरपालिका वडा नम्बर 9 मनहरी खर्कमा रहेका छौँ र यहाँको जुन 28 वर्षीय युवक रुखबहादुर सारु जुन यहाँ कार्तिक 4 गते घाँस काट्ने क्रममा रुखबाट लडेर घाइते भएको भन्ने कुरालाई हामीले बाहिर ल्याएका थियौँ। त्यसपछि विभिन्न क्षेत्रमा त्यो सामाजिक सञ्जालमा भाइरल भयो। भाइरलपछि विभिन्न दात्री निकाय एवं हाम्रो सहयोगी मनहरू एवं विभिन्न सहयोगी व्यक्तित्वहरू देशका विभिन्न क्षेत्रमा रहेका महानुभावहरूले सहयोग पठाउने क्रम जारी रहिरहेको छ। त्यसै अन्तर्गत रहेर हामीले यो आज सहयोग हस्तान्तरण कार्यक्रममा जुटिरहेका छौँ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 9 उमाकोट घर भई हाल रोजगारीको सिलसिलामा जापान रहनुहुने स्वर्गीय बुबा जीवलाल गौडेल र आमा गायत्री देवी गौडेलका सुपुत्र तारा प्रसाद गौडेल जो उहाँ जापानमा हुनुहुन्छ, अहिले बुटोल 13 जितगढीमा बस्नुहुन्छ, उहाँको समन्वयमा जापानमा एउटा अभियान एक हप्ताका लागि अभियान सुरु भयो, जुन रुखबहादुर बचाऊ अभियान। त्यो अभियान अन्तर्गत रहेर नेपाली रुपियाँ 1,16,892 रुपियाँ हिजो मात्रै मेरो खातामा आइसकेपछि आज हामीले त्यो पैसालाई तत्काल दिनुपर्छ भन्ने अभियान सुरु गऱ्यौँ। त्यसै अन्तर्गत त्यो अभियानमा जोडिएर सहयोग गर्नुहुने स्याङ्जा जिल्ला साबिक तुलसी भन्ज्याङ गाविस हाल गल्याङ नगरपालिका वडा नम्बर 11 जिम्बुवा निवासी स्वर्गीय शालिग्राम घर्ती आमा जसुदा देवी घर्तीका सुपुत्र छोरा खेम जीसी उहाँले पनि त्यो अभियानलाई चाहिँ भित्रबाट एकदम सहयोग गर्नुभयो र ताराजीलाई सहयोग गरेर यहाँनिर त्यो रकम पठाउने अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यसै गरी त्यो समाजमा रहेर स्याङ्जा समाज जापानमा रहेर त्यहाँका धेरै व्यक्तित्वहरूले 44 व्यक्तित्वहरूले यहाँ आर्थिक सहयोग सङ्कलन गरेर पठाउनु भएको छ, उहाँहरूको नाम म पछि लिन चाहन्छु। त्यसै गरी हाम्रो बलबहादुर सार्कीज्यूको छोरा प्रकाश सार्कीज्यूले पनि साउदीमा रहेर त्यहाँबाट केही आर्थिक सहयोगहरू सङ्कलन गरेर पठाउनु भएको छ र आज हामी सौभाग्यमानी बन्छौँ जसले सङ्कलन गर्नुभएको छ। उहाँको जो समिति हुन्छ बेला बेलामा आत्माहरू दुखेको घाउमा मलम लगाउने अभियानमा अगाडि बढ्ने एउटा अभियान त साँच्चै हामीले हिन्दू धर्म अनुसार 33 कोटी देवता किन भनिएको रहेछ भने त्यस्ता मनकारीहरू मान्छेहरूलाई नै हामी त्यसभित्र गन्दा रहेछौँ। आज हाम्रो प्रमुख अतिथिको रूपमा प्रसाद गुरुङजी आउनु भएको छ, म उहाँलाई एकदम सम्झन चाहन्छु। त्यसको अभियानमा यहाँसम्म ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र यहाँ यस्तो विषयवस्तु छ है भनेर मेरो आँखाले नदेखेको विषयवस्तु उजागर गरिदिने आदरणीय समाजसेवी उद्योग वाणिज्य सङ्घ गल्याङ इकाइका संस्थापक अध्यक्ष गल्याङ सञ्चार प्रणालीका अध्यक्ष आदरणीय कालीगण्डकी यातायात प्रणालीका निवर्तमान अध्यक्ष आदरणीय श्री चापगाईज्यू पनि हुनुहुन्छ, यहाँ सबै सहयोगी मनहरू हुनुहुन्छ। यहाँहरू सबैको यहाँहरू सबैलाई म एकपटक यो औपचारिक कार्यक्रमतर्फ लैजान चाहन्छु र यो कार्यक्रमको सभापति आसन ग्रहण गरिदिनु हुन म अध्यक्ष दुलराज भण्डारीज्यूलाई र कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु किनकि मैले बिहान स्याङ्जातिर हुन्छु भनेको भएर उहाँलाई चाहिँ अहिले अध्यक्षता दिएको कार्यक्रम चलाउनको लागि म पत्रकारलाई धन्यवाद। त्यसै गरी आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सहयोगी व्यक्तित्व एवं स्याङ्जा समाज जापानका कोषाध्यक्ष आदरणीय एकदम सहयोगी व्यक्तित्व कुनै एउटा हामीले पठाएका कुनै एउटा विषयवस्तुहरू त्यहाँ पुग्यो भने त्यसमा चाहिँ सबैभन्दा अगाडि हाम्रो ख्यामजीसी दाई तारा दाई लगायत टोमजीको नाम छिटो नै देख्न पाइन्छ। त्यस्तो एउटा व्यक्तित्व आज हामीले पाएका छौँ। टोम प्रसाद गुरुङज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले मलाई यहाँ क्षम ल्याउनका लागि र समाजमा लुकेका विषयवस्तुहरू उठान गर्नका लागि महत्त्वपूर्ण भूमिका गल्याङ सञ्चार प्रणालीका अध्यक्ष आदरणीय सूर्यप्रसाद चापगाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व जो समाजमा रहेर समाजसेवी व्यक्तित्व सञ्जय गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गल्याङ बहुमुखी क्याम्पस प्राध्यापक सङ्घ इकाइ सभापति आदरणीय गुरु ऋषिराम भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिमा गल्याङ नगर कार्यपालिका सदस्य आदरणीय समाजसेवी दाईज्यूलाई म विशिष्ट रूपमा अतिथि भाषण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आलमदेवी सामाजिक अभियानमा जुटिरहनु भएको छ, हरेक ठाउँमा हामीसँग सँगै हामीलाई प्रेरणा दिँदै अगाडि बढ्दै गर्नुभएको छ। एम्बुलेन्स अभियानमा ख्यामजीसी दाईले अभियान सुरु गर्नुभएको छ, टमजीलाई धेरै थाहा छ। यो अभियानमा पनि धेरै कटिबद्ध रहेर लागिरहनु भएको छ। दाईलाई चाहिँ विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी समाजसेवी आदरणीय दाई यो क्षेत्र हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्ञानोदयलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्ञानोदय माविका प्र एवं यो आर्थिक अभियन्ता जो जापानमा रहेर सहयोगी हातहरूसँग समन्वय गरेर रातदिन उहाँहरूसँग समन्वय गर्ने व्यक्तित्वको भान्जी उहाँको भान्जी हुनुहुन्छ हाम्रो तुलसा म्याडम, तुलसा भण्डारीज्यूलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गिजा कालिका मन्दिर निर्माण समितिका अध्यक्ष तथा स्थानीय कलाकार कुसुम भण्डारीलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ज्ञानोदय माध्यमिक विद्यालयका शिक्षक तथा समाजसेवी आर्थिक अभियन्ता तारा प्रसाद गौडेलका भाइ कृष्ण प्रसाद गौडेलजीलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, ज्ञान गर्दछु। त्यसै गरी समाजसेवी सोही विद्यालयका शिक्षक तिलक प्रसाद पराजुलज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले एउटा सहयोगी मनहरूसँग जोडिएर आर्थिक सहयोगको अभियानमा पनि जुट्नु भएको छ। एफपिआई कम्पनीबाट कतारबाट जुन चन्द्रकान्त पराजुली, तिलक पराजुली, ठाकुर गैरे, खेमानन्द गैरे लगायतका संयुक्त साथीहरूसँग यहाँको विषयवस्तुहरू त्यहाँ जानकारी गराएर केही आर्थिक सहयोग लिएर यहाँ उपस्थित हुनुभएको छ, मलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी म गलेङ जेसिसका कानुनी सल्लाहकार, युवा समाजसेवी, धेरै सङ्घ संस्थामा रहेर कार्य गर्नुभएका र अहिले साँच्चै भन्दाखेरि क्यामेरा पर्सनको रूपमा रहेर सहयोग गर्ने मेरो सहोदय भाइ विष्णु अधिकारीलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लाली गुराँस आधारभूत विद्यालयका अध्यक्ष यस क्षेत्रका अगुवा महिला विष्णु माया गा मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लाली गुराँस हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो भाइ यो सामाजिक अभियानमा लाग्ने न्यु जुन्तारा युवा क्लबको सल्लाहकार गणेश अधिकारीलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्थानीय समाजसेवी तिलक भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजु भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टेकबहादुर राणालाई पनि म हार्दिक अनुरोध गर्दछु। घुमबहादुर सारुबुवालाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दुर्गा प्रसाद गैरे समाजसेवी दुर्गा प्रसाद गैरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डोलराज गैरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिपक गैरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म सम्झनै पर्छ मेरो भाइ, मसँग प्रत्यक्ष रूपमा चिन्जान नभए पनि यहाँको अभियन्ता जुन मैले सुरुवात गरिसकेपछि मसँग फेसबुकमा एड गरेर त्यहाँको विषयवस्तु जुन यो रुखबहादुरको भाइको चाहिँ विषयवस्तु छ उनलाई यतिखेर दाइ यस्तो भयो उस्तो भयो यहाँनिर यस्तो यस्तो भइरहेछ हामी यो प्रक्रियामा छौँ भनेर सहयोग गर्ने मेरो सहयोगी भाइ मधु ढकालको आमा विष्णु माया ढकाललाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी लक्ष्मी ढकालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आमा हुनुहुन्छ, मैले आमालाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यहाँ दिदी हुनुहुन्छ र हाम्रो दाई जो आफ्नो सुपुत्र अहिले जुन एउटा पीडामा छ हाम्रो रामबहादुर दाईलाई पनि म आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उपस्थित यतातिर रहनुभएका हाम्रा युवा भाइहरू आमाहरू सबैलाई आफ्नो आफ्नो यथास्थान दिवत रूपमा अगाडि बढाउने क्रममा यहाँ हामीलाई विभिन्न क्षेत्रबाट सहयोगी हातहरूले सहयोग प्रदान गर्नुभएको छ। यहाँहरू समाजसेवीहरू हुनुहुन्छ, हाम्रो टोम्परसाजी आजको प्रमुख अतिथि हामीलाई भनेर धेरै कामहरूका व्यस्तताका बावजुद पनि यो ठाउँमा साँच्चै वास्तविक पीडितको घरसम्म पुग्नुपर्छ, हामीले पठाएको रकम सम्बन्धित ठाउँमा पुग्नुपर्छ भनेर आफै यो धुलो मौसम चिसो मौसममा पनि कार्यव्यस्तताका बावजुद पनि आइदिनु भएको छ। सबैलाई शब्दद्वारा स्वागत गरिदिनु हुन म गलेङ जेसिसका कानुनी सल्लाहकार युवा समाजसेवी भाइ विष्णु अधिकारीलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख आजका सभा अध्यक्षज्यू, प्रमुख अतिथि जापान सहयोग समाजका कोषाध्यक्षज्यू, त्यसै गरी समाजसेवी तथा गलिङ सञ्चार प्रणालीका अध्यक्षज्यू, त्यसै गरी समाजसेवी संस्थाको रूपमा चाहिँ हामी कार्य गरिरहेका छौँ विभिन्न ठाउँमा, यो निवाहर्कमा, पेलाकोटमा लगायत अहिले हामी चाहिँ यहाँ आएका छौँ। विभिन्न ठाउँमा हामी चाहिँ सहयोगीको भूमिका खेलेर अगाडि बढेका छौँ। त्यसै गरी म सम्पूर्ण उपस्थित आदरणीय विभिन्न सामाजिक व्यक्तित्व महानुभावहरू र प्रमुख अतिथिज्यूलाई विशेष म धन्यवाद दिन चाहन्छु यहाँसम्म आएर जुन यहाँको चाहिँ पीडालाई एउटा चाहिँ औषधि गर्नका लागि जुन आर्थिक रूपमा सहयोग जुटाउनु भयो म हार्दिक सम्मान व्यक्त गर्दै सम्पूर्ण उपस्थित आदरणीय बुवामा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै मेरो आफ्नो
शब्दहरूलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार। भनाई राखिदिनु हुन र सहयोगी महानुभावहरूलाई र यहाँ आउनुहुने सम्पूर्ण सम्पूर्णलाई छोटो शुभकामना राखिदिनु हुन। म न्यु जुन्तारा युवा क्लबका भाइ युवाहरूको प्रतिनिधित्व गर्दै गणेश अधिकारीलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। यस प्रमुखका सभापति एवं प्रमुख अतिथिज्यूलाई, जुन यो दुःखद घडीमा टाढा टाढाबाट धुलो मैलो खाई एक रूपबहादुर सोमाईज्यूलाई सहयोगका लागि दौडी दौडी आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका विभिन्न उपस्थिति महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने सानो सानो रकमले गर्दा गर्दा ठुलो रकम आज यहाँ आइपुगेको छ र यस सहयोगले उहाँको उपचारका लागि धेरै धेरै सहयोग पुग्ने भन्ने आशा गर्दछु। र यस्ता दुःखद घडीमा सबै सबैले साथ दिँदा मात्रै एउटाले सहयोग पाउने हो। यस्तो दुःखद घडीमा सबै सबैले साथ दिएर र सबैको आर्थिक अथवा केही अरू सहयोग ठाउँ देश विदेशबाट उठाउने एवं यहाँ के भइरहेको छ त्यो दुःखद घडी बाहिर पुर्याएर बाहिरबाट रकम ल्याएर यस ठाउँमा यस रकम पुर्याएर र उहाँको उपचारका लागि पैसा अथवा रकम जम्मा सङ्कलन गरेर उहाँ रूपबहादुर सोमाईज्यूलाई ठुलो रूपबहादुर सोमाईज्यूलाई ठुलो सहयोग पुगेको छ। यस कार्यक्रममा उपस्थित हुने सबै आदरणीय दाजु बुवा दिदी बहिनी अथवा आमा बुबाहरूलाई म धेरै धेरै धन्यवाद एवं स्वागत गर्न चाहन्छु। सेवा नै धर्म हो भन्ने सहयोगी मनहरूलाई र यस कार्यक्रममा सम्पूर्ण सहयोगी जनहरूलाई म धेरै धेरै धन्यवाद एवं स्वागत गर्न चाहन्छु। र म यो श्री न्यु जनता युवा क्लबबाट र व्यक्तिगत रूपमा यहाँ सबैलाई स्वागतम गर्दै र रूपबहादुर दारूज्यूलाई छिटो निको होस् भन्ने कुरा गरी मेरो सानो छोटो शब्द यहीँ बिताउन चाहन्छु। धन्यवाद भाइलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र स्थानीयको तर्फबाट र कालीगुराँस आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु माया गाजुलाई आफ्नो छोटो मिठो भनाइराख्नु। सम्पन्न संस्थाको सरहरू, पत्रकार सरहरू र गाउँका सम्पन्न दाजुभाइहरूलाई मेरो नमस्कार। र आज अस्ति पनि यस्तै गरी यहाँ सरहरूले पत्रकार सरले यस्तै मिडियामा राखेर फेसबुकमा राखेर सम्पूर्णजना दाजुभाइहरूसँग अब रकमहरू उठाएर ल्याएर यस्तै गरी दिनु भएर उहाँ चाहिँ अहिले उपचार गर्नको लागि पोखरादेखि काठमाडौँ पनि पुर्याउनु भएको छ। र अब अहिले पनि धेरै हाम्रो दाजुभाइहरू स्तर मिस्टर हुनुहुँदो रहेछ, उहाँहरूले सबैजनासँग पैसाहरू उठाएर आज पनि यस्तो जमघट गरेर पैसा दिनुभयो। अस्ति पनि मैले कोरियाबाट मेरो ठुला बाबाको छोरा कोरिया काम गर्न जाँदै थियो र उसले पनि अलिकति 47,071 रुपियाँ पैसा पठाएर मैले अस्ति पनि यहाँ आएर उहाँहरूलाई तत्कालै उहाँहरूलाई रकम हस्तान्तर गरेँ। र आज फेरि यस्तै हजुरहरूले धेरै रकमहरू जुटाएर ल्याइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो गाउँ छिमेकको उसबाट पनि हजुरहरूलाई धन्यवाद। सबैभन्दा पत्रकार सर सीताराम सरलाई मेरो तर्फबाट समितिका अध्यक्ष स्थानीय महिला नेत्री माया राजुलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र स्थानीयकै तर्फबाट ज्ञानोदय माध्यमिक विद्यालयका शिक्षक समाजले प्रसारलाई आफ्नो आज यो रूपबहादुर स्वास्थ्य उपचार सहयोग कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू र यहाँ आगन्तुक अतिथि एवं सहयोगी हात उठाउने सहयोगी इष्टमित्र दाजुभाइ,
स्वास्थ्य उपचार को क्रम में सहयोग हस्तांतरण करने कार्यक्रम में सभापति को आसन ग्रहण गर्नुभएका कालिंग नगरपालिका वार्ड नंबर 9 का वडा सदस्य आदरणीय व्यक्तित्व दुर्गराज भण्डारीजू कार्यक्रम में उपस्थित प्रमुख अतिथि जापान स्याङ्जा सहयोग समाज का कोषाध्यक्ष टोमप्रसाद गुरुङज्यू गलिङ संचार प्रणाली का अध्यक्ष सूर्यप्रसाद चापकाईजू त्यस्तै विशिष्ट अतिथि गलिङ नगरपालिका कार्यपालिका सदस्य बलबहादुर सार्कीजू त्यस्तै विशिष्ट अतिथि रेशम भट्टराईजू यानुदै माविका अध्यक्ष यानुदै माविका प्रजू जानकी माविका सहायक प्र जन्मथन भाई अहिले बुटोल जितगढी बस्नुहुन्छ ताराप्रसाद गौडेलजीले वहाँको सक्रियतामा वहाँ लगायत विविध 45 जना व्यक्तिहरूको सहयोग सङ्कलन गरी वहाँले 1,16,892 रुपियाँ यहाँ पठाउनु भएको छ। वहाँ सहयोग सङ्कलन गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म मेरो व्यक्तिगत र विशेष भूमिका निर्वाह गर्नुहुने दाजु ताराप्रसाद गौडेलज्यूको तर्फबाट पनि अनि विशेष भूमिका निर्वाह गर्नुभएकोमा सबैलाई स्वागत गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र छिटोभन्दा छिटो हिजो जुन अवस्थामा रुखबहादुर सारु भाइ हुनुहुन्थ्यो हामी सबैको सहयोगले उहाँ पुनः हिजकै अवस्थामा फर्किने वातावरण मिलोस्, दुखेको घाउमा हामी सबैले मलम लगायौँ भने पक्कै पनि उहाँको स्वास्थ्य शीघ्र लाभ हुनेछ र सबै आगन्तुक सहयोग समाजमा यो हामी उपस्थित भएका जति पनि महानुभावहरू छौँ सबैलाई स्वागत गर्दै मेरो मन्तव्य छोटो मन्तव्य अन्त्य गर्छु। हस्त नमस्कार। मागु थियो सहयोगी व्यक्तित्वलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आफ्नो छोटो भनाई राखिदिनुहुन म गेजा कालिका मन्दिर निर्माण समितिका अध्यक्ष तथा स्थानीय कलाकार कुसुम भण्डारीलाई आफ्नो छोटो भनाई राखिदिनुहुन म हार्दिक अनुरोध गर्छु। घाइते हुनुभएका भाइ रुखबहादुर सारुलाई छिटो निको बनाइदिने शक्ति प्रदान गरौँ भन्दै ज जसले जुन जुन संस्थाबाट विदेशबाट या स्वदेशबाट ज जसको सहयोगबाट र ज जसले चाहिँ आफ्नो कमाइ गरेको रकमहरू यो एउटा बिरामीको लागि एउटा दुखी परिवारको लागि हस्तान्तरण गर्नुभएको छ उहाँहरूलाई पनि भगवती माताले उहाँहरूले कमाइरहेको क्षमताभन्दा डबल गराएर लैजाउनु मैले उहाँहरूलाई त्यो शुभकामना दिन चाहन्छु। म एउटा मन्दिरसँग सम्बन्धित व्यक्ति भएको कारणले पनि मान्छे उपचारमा डक्टरले कतिपय सन्चो गराउँदा गराउँदै पनि आध्यात्मिक शक्ति आध्यात्मिक एउटा भनौँ आध्यात्मिक शक्ति र त्यो क्षणले पनि उसलाई प्रभाव पार्छ। त्यो आध्यात्मिक शक्ति
भगवतीबाट चाहिँ प्रदान होस् र बिरामीको छिटो उपचार भएर निको होस् र हामी जस्तै उखडीखम्मा हुन सकोस् भन्ने म शुभकामना उलाई दिन चाहन्छु र ज जसले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र अर्को कुरा जो अहिले घाइते हुनुभएको भाइ हाम्रो टोल छिमेकको हुनुहुन्छ हजुरहरूले गर्नुभएको सहयोग सिर्फ ऊ घाइतेको लागि मात्रै होइन सम्पूर्ण यस घाइते बस्ने गाउँका सम्पूर्ण व्यक्तिहरूलाई सहयोग आएको अपेक्षा रमाइलो लागेको छ हामीलाई यो सहयोग यहाँ मात्र होइन यस्ता घाइतेहरू धेरै धेरै ठाउँमा पनि हुनुभएको छ उहाँहरूलाई पनि सहयोग जाओस् यो टिमको भन्दै उत्तर उत्तर प्रगतिको यो टिमलाई उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु मैले जसले कतारबाट पठाउनु भएको छ जापानबाट पठाउनु भएको छ इन्डियाबाट पठाउनु भएको छ उहाँहरूको सम्पूर्ण परिवारहरू सम्झिँदै उहाँहरू सम्पूर्णलाई राम्रो होस् भन्दै र उहाँहरूको सहयोगले बिरामीलाई तुरन्त सन्चो गराओस् भन्ने भगवती मातासँग आशीर्वाद माग्दै बिदा हुन्छु नमस्कार धन्यवाद कलाकार कुसुम भण्डारीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन एकदम सहयोगी मित्र एवं ज्ञानोदय माध्यमिक विद्यालयका प्र आर्थिक अभियन्ताका एवं भान्जी तुलसा भण्डारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म धेरै धेरै अनुरोध गर्दछु र उहाँप्रति म एकदम कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु किनकि मैले यहाँको भिडियो लगाएर उहाँलाई देखाइसकेपछि उहाँको आमाले जुन मेरो छोरीले पढ्न पाइनँ र मैले यस्तो पैसा छैन के गरेर पढाउने भनेर भनिसकेपछि धन्यवाद टिकारामजी मलाई यो कुरा थाहा जानकारी थिएन तपाईँले जानकारी गरिदिनु भयो म त्यो अभियानमा लाग्छु म त्यो विषयमा लाग्छु भनेर भनिदिनु भयो त्यस्तो व्यक्तित्व हुन्छ सहयोगी व्यक्तित्व तुलसा भण्डारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु कार्यक्रमका सभाध्यक्ष महोदय प्रभावित भएर आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी आदरणीय व्यक्तित्वहरू म सम्बोधनलाई छुट्याउँदै सबैभन्दा पहिला म कार्यक्रम सञ्चालक टिकाराम अधिकारीजीलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु किनकि हामीलाई म आफैलाई यहाँको घटनाहरू थाहा थिएन उहाँले एउटा पेसाले शिक्षा सँगसँगै सञ्चारलाई पनि अगाडि बढाएर यस्तै गाउँठाउँमा भएका विभिन्न घटनाहरूलाई विश्वव्यापी रूपमा अवगत गराउँदै सहयोगी मन र पनहरूलाई जुटाउनु भयो यो उहाँको कार्य अत्यन्तै सम्माननीय छ माननीय छ सराहनीय छ त्यसकारण मैले उहाँलाई व्यक्तिगत रूपबाट धन्यवाद ज्ञापन गर्दै रुखबहादुर सारू बिस्तरामा अन्न न पानी हिँड्न डुल केही पनि अवस्था नभएर जुन दयनीय जीवन बिताइरहनु भएको थियो उहाँको सञ्चार उहाँको त्यो कार्य हेरिसकेपछि स्वदेश मात्रै नभएर विदेशका विभिन्न कुना काप्चामा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रभावित भएर विभिन्न सङ्घ संस्थाबाट विभिन्न क्लबहरूबाट विभिन्न विद्यालयहरूबाट सहयोग जति जुटाउनु भयो त्यो भाइको नवजीवनको लागि हो उनको जीवन एउटा सङ्घारमा पुगिसकेको थियो त्यो सङ्घारमा पुगेको जीवनलाई पुनः तन्दुरुस्त बनाउँछौँ भन्ने अपेक्षाले जति जुट्नु भएको छ त्यसमा जापान समाज कतार समाज अनि साउदी समाज विभिन्न देश दुबई समाज विभिन्न देश विदेशमा भएका नेपाली पनहरूले नै बनाएको एउटा समितिको सक्रियतामा सहयोग जुटिरहेको अवस्था छ त्यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्दै राधा सारू जो प्रत्यक्ष रूपमा विद्यालयमै गएर आफ्ना समस्याहरू राखेको भए पनि हामी विद्यालयका शिक्षा व्यवस्थापन समिति सबैको एउटा सल्लाहमा अहिले पनि हाम्रा विद्यार्थीहरू सहयोगमा छात्रवृत्तिमा स्कलरसिपमा जसको आर्थिक अवस्था पारिवारिक अवस्थामा समस्या छ ती विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गरिरहेको अवस्था छ यो अवस्थामा हामीले यहाँको अवस्था सुनिसकेपछि देखिसकेपछि हामी कसैले पनि सहयोग गर्दैनौँ भन्ने खालको त कुरै छैन हामीले पूर्ण रूपमा सहयोग गर्छौँ नानीलाई के गर्नुपर्छ त्यस्तै यहाँ भएका अन्य भाइ बहिनीहरू पनि शिक्षाबाट वञ्चित छन् भने हामीले के चाहिँ गर्नुपर्छ हामी सबै शिक्षकहरू विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ लगायत यो सिङ्गो क्षेत्र वडा नम्बर 9 निवासी ज्ञानोदयमा पढ्नका लागि जान चाहने विद्यार्थीहरूका लागि हामी अनन्तसम्म शैक्षिक अवसरबाट वञ्चित हुने कार्य चाहिँ गर्ने छैनौँ जसरी हुन्छ सहज वातावरण सिर्जना गर्नेछौँ भन्ने एउटा प्रतिबद्धताका साथ रुखबहादुर सारू छिटो तन्दुरुस्त र खडीखम्ब भएर यस ठाउँमा
आएको हिँडेको हामीसँग सँगै हाँसखेल गरेको सहकार्य गरेका विभिन्न कार्यहरू गरेको देख्न पाइयोस्। यो अभियानमा जुटेका देश विदेश हुने हाम्रा बुबा आमा दाजुभाइ दिदी बहिनी स्वदेश विदेश जति पनि हुनुहुन्छ उहाँ सबैलाई आत्मिक रूपमा धन्यवाद ज्ञापन गर्दै यस्ता कार्यमा सधैँ सधैँ यो वडा नम्बर 9 मात्रै होइन आज रुखबहादुर सारु अपाङ्ग भएको होइन बिरामी भएको होइन मेरो बुझाइमा लाग्छ नेपालको एउटा नागरिक अपाङ्ग भएको हो बिरामी भएको हो यस्ता नेपालभित्र भएका नागरिकहरूलाई सपाङ्ग बनाउनका लागि सहयोग गर्नका लागि हामी पल पल हरेक क्षण लागि पर्नेछौँ भन्ने एउटा शुभ विचार सहित सबैलाई शुभकामना व्यक्त गर्दै मेरा भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। त्यसको कारणले आज हामी यहाँ जुटेका छौँ। त्यो वंशज गुण पक्का पनि हाम्रो तुलसा म्याडममा गएको, उहाँले यस्तो उदारतापन देखाएर जानुभएको छ, उहाँलाई म फेरि पनि हार्दिक धन्यवाद दिँदै राधा बहिनीको पढाइदेखि लिएर यहाँका सम्पूर्ण यो छोटो मिठो भनाइ राखिदिनु हुन म ज्ञानोदय माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष युवा समाजसेवी व्यक्तित्व हिरामणि भण्डारज्यूलाई हार्दिक अनुरोध गर्छु। अति सामाजिक व्यक्तित्व पत्रकार टिकाराम अधिकारीज्यूलाई यस मनरी खर्कमा अर्को क्रममा काठमाडौँ रहनुभएका रुखबहादुर सारुको बचाउ अभियान जुन देश विदेशमै चर्चिएको छ, यो आजको कार्यक्रमका अध्यक्ष सद्य वार्ड नम्बर 9 का कार्यवाहक अध्यक्ष बुवा दोलाज भण्डारज्यू, प्रमुख अतिथि सिङ्गा जापान सहयोग समाजका कोषाध्यक्षज्यू, विशेष अतिथि यहाँ उपस्थित अतिथिगणहरू, यहाँ मञ्चमा हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, यस क्षेत्रका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सबै सबैमा यसै क्षेत्रको धेरै समय थाहा पाइनँ। पछिल्लो समयमा टिकारामजीको पोस्ट देखेर मैले फोन पनि गरेँ एक दुईजना साथीहरूलाई के रहेछ त्यहाँको अवस्था, हामी यति नजिकबाट पनि थाहा पाइएन भन्ने कुरा भयो। अब उपचार क्रममा पाल्पा लानुभएछ, त्यसपछि उहाँहरूले आफूले सक्ने त गर्नुभएकै हो, गर्नुभएको छ, अझै पनि गर्ने हो सबैले, आफ्नो परिवारको कसलाई माया हुँदैन र सेवा नै धर्म हो। अन्य साथीहरूले पनि सहयोग गर्नुभएको छ, यहाँ यस क्षेत्रको सामाजिक व्यक्तित्व निमबहादुर सिंहाली, टेकबहादुर सारु लगायतका व्यक्तिहरूले सहयोग गर्नुभएको रहेछ, हामीलाई त्यति थाहा भएन। पछिल्लो चरणमा हामीले पनि थाहा पायौँ, त्यो पोस्टलाई फेरि रिपोस्ट गर्ने र विभिन्न प्रक्रियाबाट सामाजिक सञ्जालमा कताबाट सहयोग गर्न मिल्छ ती सबै साथीहरूलाई, विदेशमा रहनुभएका सबै साथीहरूलाई पनि खबर गरियो, सरहरू पनि लाग्नुभयो र आज बिहान रेशम दाईले फोन गर्नुभयो, हाम्रो एउटा समूह जापानमा बस्ने भाइहरूले आर्थिक हस्तान्तरण गर्ने कार्यक्रम छ, हजुरहरू उपस्थित भइदिनु होला भन्नुभयो र हाम्रो पनि हिजो एउटा सल्लाह भएको थियो, हाम्रै गाउँका भाइहरू तिलक प्रसाद पराजुली लगायतको टिमले कताको एउटा कम्पनीमा काम गर्ने एउटा ग्रुपले हामीले त्यहाँकै आर्थिक सहयोग पठाएका छौँ, त्यो हस्तान्तरण गरिदिनु होला भनेर हिजो साँझ खबर भएको थियो। त्यही अनुरूप हामी आज जुटेका छौँ। हुन त यो हाम्रो धर्मशास्त्रमा पनि लेखिया छ, दुःख सुख सबैलाई पर्छ। आज यहाँ रुखबहादुर सारु अथवा हाम्रो रामबहादुर दाईलाई मात्रै परेको होइन, यो समग्र जनतालाई पर्न सक्छ, जो कोहीलाई पनि पर्न सक्छ। हामीले एकअर्कालाई पर्दा सहयोग गरेन भने आफूलाई पर्दा पनि अर्काले हेर्दैन, यो कुरालाई हामीले कहिले पनि बिर्सनु हुँदैन। मैले थाहा पाउने बित्तिकै मेयर साहबलाई फोन गरेँ, मेयर साहब यस्तो यस्तो घटना भएछ के गर्ने होला भन्नु भन्ने रहेछ, मैले सामाजिक सञ्जालबाटै देखेका थिएँ, अरू साथीहरू आउनु भएको रहेछ, केही रकम अस्ति हस्तान्तरण गर्नुभयो। आज पनि यहाँ दुई तिनवटा संस्था अथवा विदेशमा रहनुभएका व्यक्तिहरूले यहाँ सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रम भनेर आफ्ना गार्जियनसिपहरूलाई यहाँ पठाउनु भएको छ, बुवा आमा दाजुभाइ इष्टमित्रलाई यहाँ पठाउनु भएको छ। हामीले गर्नुपर्ने सहयोगमा कहीँ कतैबाट कन्जेसन गरिने छैन। हुन त यहाँ हामीले यो आर्थिक चपेटामा परेको एरिया हो, साबिकको पकवादी गाविसमा पनि यो क्षेत्र र साङ्लिया एरिया अत्यन्तै अर्थतन्त्रमा नेचिएको ठाउँ हो, यो क्षेत्रलाई हामीले हेर्नै पर्नेछ। तर सहयोग गर्ने सहयोग मनहरूले गर्नुभएको छ, कसैले कोरियाबाट, जापानबाट, भारतबाट अथवा दुबई कतारबाट, सबै युवा साथीहरूले
वैदेशिक रोजगार के सिलसिलामा रहनुभएका साथीहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मूलत यसै घरको विद्यार्थी म जहाँको विद्यालयको अध्यक्ष छु त्यहाँ पढ्नु हुँदो रहेछ मलाई पनि खासै जानकारी थिएन किन भन्दा सबै विद्यार्थी र सबै गार्जियन चिनिँदैन मैले अहिले भर्ल थाहा भयो त्यति थाहा थिएन त्यो विद्यार्थीलाई म्यामले हाम्रो यहाँको प्रधानाध्यापकले भनिसक्नु भएको छ हामीसँग उच्च शिक्षा हासिल गर्ने माध्यम छैन ग्यार बाह्र अथवा प्लस टू गर्न जरी त्यो विद्यार्थीमा लाग्ने मासिक फी हामीले मिनाएर गरेर हामीले त्यो विद्यालयलाई त्यो विद्यार्थीलाई ग्यार र बाह्र मासिक फी सहुलियत गरेर शिक्षा हासिल गर्ने बाचा पनि गरिसकेको सल्लाह गरौँ र म्याडमले भन्नुभयो म पनि भएँ त्यो विद्यार्थीको दुई वर्षको मासिक फी हामी मालिकले बाचा गरेका छौँ। अरू सेक्टरमा गर्नुपर्ने हामीले म हिरामणि भण्डारीको मार्फतबाट कहीँ कतैबाट केही सहयोग हुँदो रहेछ भने पनि हामी लाग्नेछौँ हामीले गरिरहेका छौँ गर्छौँ पनि यहाँ हाम्रो दाई जानुभएको थियो म वडा कार्यालयमा बसेको थिएँ त्यसपछि त्यहाँबाट माधव हाम्रो सचिवलाई भनेर मिलाएर सिफारिस लेखेर म आफै त्यहीँ सँगै बसेर त्यो गुर्चीमा सँगै बसेर लेखाएर मैले पठाएँ केही कतै हामी सहयोग गरिरहेका छौँ गर्छौँ पनि बाँकी रहेको छ त्यो घाइते बिमारी जुन अहिले काठमाडौँमा हुन्छ मैले हिजो मधु ढकालको फेसबुकमा देखेको थिएँ उहाँको हिजो बिहान 9 बजी भएको अपरेसन अहिलेसम्म सक्सेस भएको छैन उहाँ अपरेसन बाहिर निक्लनु भएको छैन उहाँको होसमा अहिलेसम्म मैले जब कि मैले 12 बजी सुनेको थिएँ है त्यतिनिर होसमा आउनु भएको छैन भन्ने सुनेको छु। हाम्रो उहाँ हामी सबै उपस्थितिको तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना भगवान् पशुपतिनाथले उहाँको छिट्टै शारीरिक स्वस्थता गराइदिनुहुनेछ त्यहाँ लाग्नुभएका चिकित्सकहरूले राम्रो उपचार गर्ने मन पशुपतिनाथले पक्कै पनि गरिदिनुहुनेछ भन्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद नमस्कार अभिवादन। मञ्च आलम देवी परोपकार सेवा मञ्चका अध्यक्ष आदरणीय रेशम दाई जो आर्थिक रूपमा यो संस्थालाई अगाडि बढाउनका लागि सेवामूलक संस्थाको अगुवा गर्दै आउनु भएको छ आदरणीय दाई यो अभियानसँग यो सा यो भएर जोडिनुहुन्छ र उहाँ आर्थिक रूपबाट एवं यो विभिन्न क्षेत्रमा परेका समस्याहरू पीडा सँगसँगै गएर उहाँले मलमपट्टी लगाउने फ्यामदाईसँग समन्वय गर्ने जापानमा रहेका गतिविधिहरूलाई यहाँका विषयवस्तु उहाँ पुर्याउने अभियानमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ। आदरणीय रेशम दाईलाई आफ्नो शुभकामना म केटा दिन हार्दिक अनुरोध गर्छु। र अनि विभिन्न देश विदेशमा रहेर जुन अभियान सञ्चालन गर्दै आउनुभएका हाम्रा मित्रहरू हुनुहुन्छ उहाँहरू सबैको आज एउटा यो भेला यहाँ आयोजना भएको छ र यो भेलाका आजका अध्यक्षज्यू अनि टिकाराम भाइले भने चाहिँ हामीले अगाडि सारेका अभियानहरूमा काँधमा काँध र हातमा हात मिलाउँदै आफ्ना चाहिँ गाँसहरू पनि कटाएर आफ्ना बच्चाहरूको खर्च कटाएर पनि यो सामाजिक अभियानमा लगानी गर्नुपर्छ भन्ने खालका व्यवहार सन्दर्भमा हाम्रो टिकाराम भाइले नै मलाई यहाँ आएर भेट्नु भएछ। भेट्ने बित्तिकै मलाई चाहिँ म्यासेज गर्नुभयो दाइ यहाँ यस्तो यस्तो रहेछ हजुरले थाहा पाउनु भएको थिएन कि के कसो भनेर चाहिँ उहाँले अनि मलाई म्यासेज गर्नुभयो। म्यासेज गरेपछि अब मैले चाहिँ कहाँ कुरै छ के रहेछ भनेर चाहिँ मैले एउटा चाहिँ सोध्ने अनि सोद्धाखेरि उहाँले एउटा चाहिँ भिडियो आफूले जुन खिच्नु भएको थियो त्यो भिडियो चाहिँ मलाई हालिदिनु भयो। त्यो भिडियो हाल्ने बित्तिकै मैले सर्दा हेरेँ हेरिसकेपछि ल यसलाई चाहिँ अगाडि बढाउन त काम गरौँ भन्ने खालको विषयमा मैले पनि अनि भाइसित चाहिँ एउटा चाहिँ कुराकानी भयो। त्यसपछि अनि ल ठिक छ म पनि आएर हेर्छु भने म पनि फेरि दाइहरू सबै यहाँ हुनुहुन्थ्यो यहाँ आएर चाहिँ मैले चाहिँ भेटेँ। भेटेपछि यहाँबाट फेरि म चाहिँ टेक्रेसम्म साथीहरूसित सबैसित भेटघाट गर्दै अनि ल म यस्तो अभियानमा यहाँ आएको थिएँ यो ठाउँमा यस्तो यस्तो खालको घटनाहरू भएर रहेछ बाहिरबाट पनि केही केही हाम्रो चाहिँ सहयोगहरू चाहिँ यहाँ सङ्कलन हुन्छन् हजुरहरूले पनि यो ठाउँबाट चाहिँ केही केही काम गरेर यो भाइलाई चाहिँ बचाउने काममा हामी जुटौँ लागौँ खटौँ र अनि त्यसमा पनि विशेष गरी अब यो अघि हाम्रो सञ्चालकज्यूले भने चाहिँ अब यो आलमदेवी सामुदायिक परोपकार मञ्च जुन हामी
जो गठन गये तो गठन कर सके हमें यहां दुखद ठावर में हम पुग्ने कर जहाँ राज्य को ध्यान पुगेन तो ठाव में हमें गई सहयोग भी करने अभी राज्य आँखा भी देखाने खाले काम में हमें लग्न पर्व भाई एटा हिसाब बा हम सब ठावेगा अभी यहाँ भी यही खाले हिसाब से हम सब लगा छो रही मो संस्था को अध्यक्ष भेपी हम टीकाराम भाई हम आलमदेवी सामुदायिक प्रकार मंच जो संस्था इसको मीडिया संयोजक को रूप में अब हम वहाँ क्रियाशीलता प्रदान कर सब पत्रकार अभियान को अभियंता भी भएको कारणले अनि त्यो खालको एउटा चाहिँ मिलाई मिलिरहेको छ। र अस्ति पनि हाम्रो चाहिँ दाइहरू चाहिँ एउटा चाहिँ सिफारिस बनाउन जानुभएको रहेछ नगरपालिकामा, अनि म ठ्याक्क संजोगले पनि भेट भएँ, किन आउनु भएको भन्दा अब यसरी आएको भन्नुभयो। अनि त्यसपछि अब मैले पनि म पनि अलिकति हतारमा थिएँ, तर चाहिँ लाउनुहोस् कहाँ के रहेछ भने चाहिँ भित्र पसेँ। भित्र पसेपछि त्यो हाम्रो चाहिँ के अरे स्वास्थ्य प्रमुख त्यही हुनुहुँदो रहेछ, र अनि चाहिँ लद्दाख तपाईँ कुरा के ल्याएर सुनाउनुहोस् त भनेपछि अनि चाहिँ उहाँले चाहिँ सदस्य सुनाउनु हाम्रो चाहिँ के अरे बलबहादुर हाम्रो नगरपालिकाको के अरे कार्यपालिकाको चाहिँ सदस्यज्यू पनि उहाँ सबै त्यहाँ उपस्थित हुनुभयो, र अनि चाहिँ के खालको चाहिँ कुरा छ अनि त्यो सचिव पनि त्यहीँ आउनुभयो सबै मिलाएर, र अब चाहिँ यो सिफारिस गर्नुहोस् अनि त्यो कागज आजैको आजै त्यहाँ फ्याक्स गरिदिने अथवा त्यो इमेल के गरिदिने हो त्यहाँ तुरन्त गरिदिनुहोस् भनेर चाहिँ अनि त्यो खालको चाहिँ काम गराइयो। सायद त्यही दिनै उहाँहरू चाहिँ काम सकेर चाहिँ आउनुभयो र अहिले उपचारको क्रममा त्यहाँ छ। त्यो भाइको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना हामी सबैले गरेका छौँ, र त्यसका लागि हामीले जुन जुन ठाउँबाट चाहिँ अहिले चाहिँ आर्थिक रूप सङ्कलन गरेका छौँ अनि त्यो अझै पनि त्यसमा अझ थप होस् भने चाहिँ हामी सबै लाएर फेरि चाहिँ अरू सहयोग गरेर त्यो भाइलाई जस्ताको तस्तै अथवा त्यो पुरानो अवस्थामा फर्काएर ल्याउन सकियोस् त्यो सकौँ। हामी यहाँ आएर मैले पनि बोलाएको थिएँ तपाईँको पैसाको कारणले अनि तपाईँ चाहिँ के अरे उपचार नपाएर चाहिँ के अरे मर्नुहुन्न, त्यही खालको तयारी गर्नुहोस् अनि उपचार लैजानुहोस् भने चाहिँ म यहीँ आएर पनि हाँ भोलि त्यो पनि आधार के हो त भन्दाखेरि तपाईँहरू सबै हो तपाईँहरू यहाँ सबै हुनुहुन्छ, सबै सबैले सहयोग गर्नुहुन्छ अनि मैले यदि बोल्दाखेरि चाहिँ यो काम हुन्छ भन्ने खालको हिसाबले मैले बोलाएको हो। त्यस कारणले तपाईँहरू सबै यहाँ आउनुभएको छ, सबै आफ्नो आफ्नो हिसाबले लाग्नु भएको छ, अझै पनि लागेर यसलाई चाहिँ काम गरौँ। र अहिले अर्को कुरा चाहिँ मैले यो आलमदेवी सामुदायिक परोपकार मञ्च अनि यसो चाहिँ संस्थाको विषयमा पनि मैले हजुरहरूलाई एउटा विशेष चाहिँ जानकारी गराउन चाहन्छु। तुलसीबन्जिङ पुरानो एउटा चाहिँ गलेङ नगरपालिकाको एउटा चाहिँ तुलसीबन्जिङ गाविस हो। हामीले यो चाहिँ त्यहाँभित्र रहेका जुन युवा अनि गएर चाहिँ समाजसेवी अनि बुद्धिजीवी व्यक्तित्वहरूबाट एउटा चाहिँ सामूहिक एउटा संस्था निर्माण गरौँ, र यसबाट हामीले विभिन्न दुःख अप्ठ्यारोमा परेका होइन अनि आपतमा परेका यस्ता खालका चाहिँ मान्छेहरूलाई हामी चाहिँ उद्धार गर्ने खालको चाहिँ एउटा अभियान सञ्चालन गरौँ भनेर चाहिँ हामी एउटा चाहिँ संस्था दर्ता गरेका हौँ। त्यस अन्तर्गत अब हामीले यस्ता काममा चाहिँ अब चाहिँ हामी पुगेका छौँ, हामीले देखेको सकेको ठाउँमा होइन, अनि फेरि त्यो के पनि रहेछ भन्दाखेरि चाहिँ त्यो यति समस्या देखायो भने त्यहाँ एउटा चाहिँ साथीले चाहिँ ऊ के अरे समाधान त्यसलाई उचाल्नु परेको, जस्तै अहिले यहाँ चाहिँ यहाँको सवालमा होइन अब यहीँको नजिकको हुनुहुन्थ्यो नि हाम्रो चाहिँ तारा गौडेललाई, अनि उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ यहाँ रूपबहादुर साह्रो यहाँको यो भनेपछि उहाँले अलिकति चाहिँ हाइलाइट गर्नुहोस् जापान। त्यस्तै यहीँको अर्को एकजना चाहिँ ऊ के अरे हाम्रो चाहिँ बल्दैको चाहिँ भाइले होइन के अरे छोराले चाहिँ आफ्नो ठाउँबाट चाहिँ त्यहाँ तताए, त्यस्तै अब चाहिँ हिजोहरू चाहिँ भाइहरूले चाहिँ होइन त्यसरी चाहिँ तताउने खालको चाहिँ एउटा स्थिति बनेर अनि चाहिँ यो खालको ठाउँमा चाहिँ हामी आएछौँ है। त्यसै गर्दाखेरिमा चाहिँ स्थानीय मान्छेहरूको नै बढी माया ममता र स्नेह हुने भएको कारणले यसलाई चाहिँ हामीले चाहिँ त्यसरी लियौँ र यो खालको ठाउँमा आएछौँ, अझै पनि यसलाई चाहिँ विकास गरौँ भन्ने खालको चाहिँ विषय लाग्छ। र अर्को कुरा हामीले चाहिँ यो जुन गलेङ नगरपालिकाभित्र एउटा चाहिँ एम्बुलेन्स सञ्चालन गरिदिने भनेर चाहिँ दुई वर्ष अगाडिदेखि हामी चाहिँ अभियानमा लाग्यौँ, हामीले चाहिँ यो बिचमा चाहिँ पैसै पुर्याउन सकेनौँ। अब अहिले हामीले 11-12 लाख जति दाम सङ्कलन गरेका छौँ, यो उहाँहरूकै एउटा चाहिँ आमा के अरे जापानबाट यहाँ जो साथी आउनु भएको छ परमेश्वरी रूपमा उहाँहरूको पनि त्यहाँ चाहिँ अब व्यापक चाहिँ होइन अनि सहयोग चाहिँ त्यहाँ आयो। त्यसपछि अहिले 11-12 लाख जति हामीले चाहिँ त्यसलाई कलेक्सन गरेका छौँ, र अनि त्यसलाई चाहिँ अहिले एम्बुलेन्स खरिद गर्ने प्रक्रियामा छौँ। एम्बुलेन्स खरिद गर्ने प्रक्रियामा गइरहँदा अनि हामीले कागजपत्र चाहिँ त्यो के अरे सेमिनारमा चाहिँ लिएर गएको सिडिओ कार्यालयमा चाहिँ हामीले बनाएका कागजपत्र हराएको छ, उसले चाहिँ तोक लगाएर यसो चाहिँ के अरे गलेङ नगरपालिकाको कार्यपालिकाको चाहिँ निर्णय होइन सहित चाहिँ आउने भएर चाहिँ त्यहाँ लेखाएर चाहिँ त्यो कागजै हराएछ। तर फेरि चाहिँ अब त्यो कागज हराएन ठिक छ, त्यो कागज हामीहरू बनाउँछौँ अनि यो के अरे कार्यपालिकाको चाहिँ बैठकको निर्णय चाहियो भने फेरि अस्ति चाहिँ मैले चाहिँ एउटा निवेदन गराएको छु, त्यो पनि के भएको छ कार्यपालिकाको बैठकमा चाहिँ राख्ने भनेर चाहिँ अब चाहिँ के अरे मेरो साथले तोक्रा गर्नुभएको छ, त्यो बैठकले निर्णय गर्ने रहेछ। त्यो निर्णय गरेपछि हामी तुरुन्तै त्यो एम्बुलेन्स खरिदको चाहिँ प्रक्रियामा हामी जाँदैछौँ, र त्यसपछि त्यो एउटा अवस्था आइसकेपछि हामी के गर्छौँ फेरि भन्दाखेरि यहाँ चाहिँ अहिले हामीले चाहिँ विशेष गरी चाहिँ तुलसीबन्जिङभित्रकै साथीहरू चाहिँ बढी क्रियाशील छौँ र अहिले चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ भने अब हामीले चाहिँ के गरेछौँ भन्दाखेरि यो एउटा चाहिँ एम्बुलेन्स खरिद गरिसकेपछि
हामीले गलेग नगरपालिका भरि सबै साथीहरूलाई हामीले चाहिँ यो संस्थाभित्र आबद्ध हुने र अनि चाहिँ सबै सदस्यहरू चाहिँ के अरे सदस्यहरू बन्ने जे सक्नुहुन्छ गर्ने सके ठुल्ठुलो सहयोग गर्ने नभए दस रुपियाँ भए पनि त्यसले सहयोग गर्छ यो मेरो संस्था हो र यो मेरो मिलियन्स हो होइन अनि त्यहाँ चाहिँ दस रुपियाँ सहयोग गऱ्यो भने पनि त्यो अप्ठ्यारो परेको ठाउँमा मेरो पनि चाहिँ सहयोग छ भन्ने खालको चाहिँ भावना त्यो मान्छेहरूमा जागोस् र पुगोस् भन्ने हिसाबले हामी चाहिँ गलेग नगरपालिका भरिका चाहिँ सबै समुदायहरूमा यो कार्यक्रम लैजाने हामी लक्ष्य राखेका छौँ। यसमा विशेष गरी अघि उहाँले भने हेरी अब चाहिँ एउटा अभियानकै रूपमा अब खेमजीसी होइन जो जापान बस्नुहुन्छ उहाँ मसित एउटा बालपनको सँगैको साथी सँगै पढेको सँगै खेलेको होइन अनि उहाँले पनि मलाई चाहिँ अब चाहिँ यो इमान्दार छ होइन यसले चाहिँ बदमासी गर्दैन बेठिक गर्दैन भन्ने खालको विश्वास उहाँसित पनि मलाई भएको र मेरो पनि अब चाहिँ विश्वास त्यही खालको भएको कारणले अब हाम्रो चाहिँ त्यो खालको एउटा चाहिँ समन्वयमा त्यसरी चाहिँ काम गरिरहेका छौँ र अब चाहिँ थुप्रै साथीहरूको चाहिँ सहयोग छ र अब हजुरहरूको पनि यो सहयोग अनि यसप्रति लगाव र अनि चाहिँ त्यसपछि गएर चाहिँ सदस्य बन्ने होइन भोटबाजी यहाँहरूको पनि चलोस् र सबै सामाजिक अभियानमा चाहिँ चलाउँ। हामीले कमाएको चाहिँ के अरे मर्दाखेरि 2000 केही छैन होइन अब चाहिँ 500, 200, 500 अथवा 1000, 10,000 मैले अघि भनिहालेँ 10 रुपियाँ लगानी गरेर भए पनि यो संस्था चाहिँ बनाउँ र अनि चाहिँ यस्ता अप्ठ्यारो परेका ठाउँमा सबै ठाउँमा पुगौँ भन्ने खालको एउटा चाहिँ कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु र यो भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अनि सबै सहयोगी दाताहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्नो लामो समयको एउटा चाहिँ कार्यदक्षतालाई छोडेर पनि यत्रो लामो यात्रामा यो ठाउँसम्म पिडर कहाँ आएर म आफैले चाहिँ देखेर चाहिँ जान्छु भनेर चाहिँ जुन एउटा चाहिँ हाम्रो प्रमुख अतिथि आउनुभएको छ यी सबैको सबैलाई चाहिँ मैले हार्दिक सम्मान र स्वागत गर्दै मेरो छोटो बनाई अन्त्य गर्ने अनुमति माग्छु। हस्त धन्यवाद नमस्कार। गोष्ठीहरूमा जोडिसक्नु भएको छ त विदेशी व्यक्तित्वहरू जो विदेशमा यहाँका रोजगारीको सिलसिलामा देशका विभिन्न क्षेत्रबाट रहेर त्यहाँ बस्ने हुने महानुभावहरूले यो एउटा मानवीय सेवा हो यो सेवाभावको अभियानका साथ सञ्चालन भएको भनेर धेरै सहयोगी महानुभावहरूले सहयोग गर्नुभएको छ। त्यसपछि पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी गल्याङ बहुमुखी क्याम्पस प्राध्यापक सङ्घ इकाइ सभापति एवं जानकी माध्यमिक विद्यालयका निमित्त प्र ऋषिराम भण्डारी सरलाई आफ्नो छोटो मिठो भनाइ राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। वास्तवमा हैसियत गरिरहनुभएका त्यहाँका उद्योग वाणिज्यसँग नेतृत्व गर्नुहुने यस वडाका साबिको वडाका पूर्व वडाध्यक्ष हामी सबैका अभिभावकको रूपमा हामीले हेरिरहेछौँ आदरणीय सूर्य सर। यस वडामा घर भएर नगरपालिकाको कार्यपालिकामा प्रतिनिधित्व गर्नुहुने कार्यपालिकाका सदस्य बलबहादुरजी यो वास्तवमा बिमा हो यो लगानी अप्ठ्यारोमा परेको बेलामा सहयोग गर्ने जुन परिपाटीको हामीले प्रारम्भ गरेका छौँ मान्छे उपचार गर्न नपाएर पैसाको कारणले मर्दैन भन्ने किसिमको ग्यारेन्टी हामीले गर्न थालेका छौँ जस्तो मलाई लाग्छ। यो अभियानमा लाग्नुभएका स्वदेशमा रोजगारी को अवसर नभएर विदेशमा गएर आफ्नो परिवारको लागि अरात्र खटिरहेका व्यक्तित्वहरू जसले समस्यामा परेका मानिसहरूलाई कष्टको लागि आफ्नो छाक काटेर सहयोग गर्नुभएको छ म उहाँहरूलाई म आफू यहीँको नागरिक भएको यहीँको बासिन्दा भएको हुनाले हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। हार्दिक हार्दिक अभिनन्दन पनि जहाँ जो जापानको सहयोग समाजको प्रतिनिधि गरेर आउनु भएको छ उहाँलाई गर्न चाहन्छु। त्यस्तै यो धेरै कुराहरू यहाँ आए कि समयमा थाहा पाइएन अनि सहयोग गर्ने किसिमको परिस्थिति समयमा भएन भने यसलाई प्रारम्भ गर्ने सन्दर्भमा म सबभन्दा पहिला आदरणीय सूर्य सरलाई धेरै सम्मान गर्न चाहन्छु किनभने जिरोको काम उहाँले गर्नुभयो टिकारामजीसँग समन्वय गर्ने एक दिन भल्याङ गएको जाँदाखेरिमा अन्त जाऊँ पैसा उठाउन जाऊँ त्यो जति जति पाइन्छ भनेर त्यसरी रोक्नुहोस् बाइक बाइक भनेर त्यसरी लिएर हिँड्नुभयो सँगै त्यहाँबाट आरम्भ गरियो गर्दै जाँदाखेरिमा अनि विद्यालयहरूबाट हरेक सेक्टरबाट सहयोग गर्ने काममा चाहिँ हामी जो लागेका छौँ मलाई त यो लाग्छ के भन्दाखेरिमा वास्तवमा आफ्नै सेक्युरिटीको लागि एउटा सिस्टम हामीले डेभलप गर्न खोजेको हो यसैले हामीलाई वास्तवमा हरेक हालमा परेका समस्याबाट प्रोटेक्सन गर्छ र यो कार्यक्रममा हाम्रो बिस्तारै बढ्दै गइरहेको छ विभिन्न विदेशमा भएका हाम्रो सेरोफेरका चाहिँ साथीहरू यसमा लागिरहनु भएको छ हाम्रो तारा प्रसाद दाईको चाहिँ हाम्रो मेरो आफ्नै गाउँको भएको हुनाले मैले यहाँ उहाँलाई सम्झन चाहेँ त्यस्तै छविलाल दाईले इन्फर्मेसन गरेर हाम्रो यहीँका भाइहरू जो एउटै कम्पनीमा लाग्नु भएको छ उहाँहरूले यहाँ सहयोग ल्याउने काम गरिरहनु भएको छ यहाँ गाउँकै मान्छेहरूमा पनि एउटा बडो अरूसम्म अनौरो खालको चाहिँ नि एउटा योगदान गाउँमा पनि देखियो प्रत्येक घर घर परिवार परिवारबाट चाहिँ धेरै थोरै सङ्कलन गर्ने काम गरेको छ र एउटा
अकालबाट मर्न पर्दैन, उपचार नपाएर मर्न पर्दैन भन्ने किसिमको एउटा लेसन दिने काम यसले प्रारम्भ गरेको छ। यो अवसरमा म यहाँ सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु, सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु र लागौँ जुटौँ। यो ह्युमेनिटी भनेकै यही हो, मानवता यही हो। सबभन्दा ठुलो कुरा सामाजिक कार्य भनौँ, राजनीतिक कार्य भनौँ, संस्कारको कुरा भनौँ, वास्तवमा यसैबाट प्रारम्भ हुने हो। त्यस कारणले यो गर्नको लागि हामी लागौँ, अरू कुरा त गर्न पाइरहन्छ भन्दै म यहाँहरू सबैलाई हार्दिक सम्मान गर्दै अभिनन्दन गर्दै आफ्नो भनाइ यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जानुपर्छ तथा गलेङमा रहेर दर्जन बढी सङ्घ संस्थामा रहेर आफूलाई सामाजिक जीवनमा अगाडि अग्रपङ्क्तिमा ल्याउने आदरणीय, म त हाम्रो नाताले हामी भिनाजु भन्छौँ, त्यसले गर्दा उहाँ एकदम हामीलाई यो क्षेत्रमा यस्तो छ भनिसकेपछि कुनै पनि यो क्षेत्रका मान्छेहरू जाँदाखेरि यसो गर्न सकिएन, औषधि उपचार गर्न यो भयो भन्दाखेरि केही रकम दिएर सान्त्वना दिने व्यक्तित्व हामीले आज पाएका छौँ। अघिल्लो पटक हामीले उहाँलाई प्रमुख अतिथिकै रूपमा पाएका थियौँ, आज हामी प्रमुख अतिथिको रूपमा जो हाम्रो दाता हुनुहुन्छ, मैले भने हिन्दूहरूले 33 कोटी देवदेउता किन भन्छन् भन्ने सम्झेको थिएँ मैले, अरूको एउटा मात्रै हुन्छ तर हाम्रो 33 कोटी एउटा न एउटाले चाहिँ हेर्दो रहेछ भन्ने मलाई लाग्यो। किनकि हामीले यो रहेर साँझ जब यहाँ म आइसकेपछि यहाँको विषयवस्तुले छोइसकेपछि सामाजिक सञ्जालमा हालिसकेपछि मलाई ख्यामजीसी दाई लगायत हाम्रो लीलामणि लगायत साथीहरूसँग राति 1 बजे पनि मलाई निद्रा लागेन कि मैले यो वचन बोलेर आएको छु त्यो बच्चालाई त्यो रोगबहादुरलाई उपचार गर्नुपर्छ भनेर सबैलाई यहाँ सहयोगी मनहरूलाई पनि मैले धेरै व्यक्तित्वहरूकोमा चाहिँ म्यासेन्जर मेसेज गरेँ, यस्तो छ उस्तो छ भनेर धेरैसँग कुराकानी गरेँ। त्यो गराउनका लागि पहल कदमी चाल्नुहुने आजका विशिष्ट अतिथि सूर्यप्रसाद चावगाईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनमा हार्दिक अनुरोध गर्छु। मलाई सबैभन्दा जिन्दगीमा आफ्ना भन्दा मैले अवस्थामा जिन्दगीमा दबाई गर्न नपाएर घरमा जवान अवस्थाको मान्छे एउटा वृद्ध किसिमको मान्छे मात्रै जवान अवस्थाको एउटा किसिमको स्वरो हर कुनामा लडिरहेर आर्थिक कारणले त्यो पीडामा बस्नु परेको मैले अचानक म गलेन भए पनि अनि हाम्रो बिपी सरले र रिक्सरले फोन गर्नुभएको थियो, हरिले पनि फोन गर्नुभएको थियो, रुखबहादुर रामबहादुर भित्र रुखबहादुर भन्ने बाबु जाने लडेर यस्तरी काभ्रा लडेर यस्तो भएको म बिराई भयो के यसो के गर्नेलाई सर हरि पनि उनीहरू रिक्सर के गर्नुभएको थियो अनि कसो के भएछ भन्दा अघि उनी बिमारी भएर लडे उनी पनि खुट्टाबाट लडेको मैले थाहा पार्थेँ उसलाई उपचार गरेर आए खुट्टायो कहाँ कहाँ हिँड्न सक्नु म त पुगे पाऊ भन्छ थाहा नै थियो र छोराको पनि त अवस्था सुनेपछि एउटा छोरो 28 वर्ष आउँदैछ छोरो पैसाको कारणले भित्र खातामा पल्टिएर बस्नु दबाई गर्न खोज्दा आर्थिक नहुनु त्यो एउटा दुर्भाग्य कसैलाई पनि त्यस्तो दुर्भाग्य नपरोस् मेरो त्यस्तो धारणा जागो र मैले अनि चितरामजीलाई भेटेँ आज मैले जस्तो मैले थाहा पाएँ हजुर केही दिन त्यो चितरामजीलाई भेटेँ चितरामजी हजुरले विदेशबाट ठाउँ ठाउँमा बसाले कुनै संस्था हाम्रो नेपाली दाजुभाइको मन फराकिलो उनीहरूको आफ्नो परिश्रमलाई पनि घर परिवार पाल्नलाई गएका परिश्रम गरेर कमाएको पैसाको कटौती गरेर यस्तो निम्न स्तर आर्थिक भएर दबाई मुलो गर्न नसक्नेलाई पठाएको ठाउँ ठाउँमा मैले थाहा पाएको थिएँ र हामीले पनि दिने गर्थ्यौँ। यहाँ मात्रै होइन, यहाँ त अलि हामीले लगानी जस्तै मैले 12,100 जति मैले यहाँ दिएको मेरो व्यक्तिगत र अरू पैसा उठाएर 28,000 जति गलेङ्गड मैले 2 दिन गरिदिनँ सबै ठाउँमा नोटिस तल तल चाँडो दबाई गर्न पठाउनु भनेर अलि धेरै उठ्थ्यो होला उहाँ ऋषिजीलाई पनि फेला पारेर एकैचोटि उहाँलाई थाहा थियो ल हिँड्नुहोस् त यसो माग भने त्यहीँ त्यहीँ मागेर अरू पैसा जुटाएर त्यति पैसा सङ्कलन गरेर मैले यहाँ साथीहरूलाई कोही कोही यहाँ साथीहरूलाई भने आफ्नो गाउँ छिमेकमा त्यस्तो हुँदाखेरि तपाईँहरूले जाने सबैले उठाएर पनि त्यहाँ पनि केही सहयोग गर्दा राम्रो हुन्थ्यो भने र रामबहादुरलाई पनि भेटेँ अनि तिम्रो छोरो चाहिने अब अप्ठ्यारो भएर दबाई गर्न पाएर बिस्तारा बस्न पर्दैन रामबहादुर भने दबाई दिन गएर रहेछन् भनेर पठाएर टिकरामजीलाई भन्ने बित्तिकै उहाँले कस्तो मान्नु भने आफ्नो घर परिवारभित्र जो परेको जस्तो उहाँले मैले सुनाउने बित्तिकै महसुस गर्नुभयो मलाई धेरै खुसी लाग्यो उहाँले त महसुस गर्दा भोलिपल्टै उहाँ दौडेर यहाँ आउनुभयो यहाँ आएपछि म रामबहादुर घर आएँ मैले यहाँ गर्दैछु भनेर फेरि फोन गर्नुभयो धन्यवाद तपाईँलाई भने उहाँले यहाँ सबै गएर भिडियो हाल्नुभयो अनि उहाँ त्यो लीला भाइलाई उहाँले फोन गर्नु आएको लीलाले
मेरो भेषराज जेठानी छोरा लिलाली उहाँलाई फोन गरेर भोलिपल्ट मलाई फोन गरेँ। टिकरामजीले यसो भन्नुभएको थियो, बाबु तिमीलाई पनि मैले फोन गर्छु अरे भने कति पैसा उठ्यो त्यहाँ चाहिँ भन्दा भोलिसम्म पर्सिसम्म मैले निधो दिन्छु। अहिले त म यसो बैठकै बसेको छैन, म अलि बिजी छु, भोलितिरसम्म मैले गर्छु भने उसले एकैचोटि भोलिपल्ट 45,000 कति रुपियाँ उठेको भन्ने बित्तिकै मैले के भने एक 15-20 दिन पछि 1,00,000 उठ्छ भेराजु भनेको थिएँ। मैले भने कि ऊ एउटा कुनामा दबाई गर्न पल्टेछ त सबै दान दिन र सक्ने अवस्था र आफू पनि पालिन्द छैन। मेरो अहिलेको मेरो चाहना अब त मलाई संसारमा केही पनि छैन, अब म सिधा अब के भन्दा अलिक धार्मिक कुरामा अप्ठ्यारो परेका कुनै मठ मन्दिर र हौये गरेर बल खेल्ने लगानी मैले गर्ने पक्ष गर्थेँ, मैले अहिले छैन कसैलाई 1 रुपियाँ दिँदा। तर मैले यस्तै किडनी फेल भएर यसो भयो भनेर त्यहाँ कहाँ कहाँबाट माइकिङ गरेर आउँछन् तिनलाई मैले 500, 1,000 मैले विभिन्न किसिमले दिएको छु, ती मैले लेखेर राखेको थिएँ, मैले धेरै नै दिइसकेको छु। आउँछन् कहाँ पूर्व पश्चिम उत्तर दक्षिण ल हजुर किडनी फेल भयो दबाई गर्न पाइएन ऊ भयो यो भयो यो भयो भन्छन्। मेरो हृदयले म माथि बसे पनि तल झरेर माथिलाई तल बसे तल झरेर 500 रुपियाँ दाम भए पनि यसको स्वास्थ्य राम्रो होस् भनेर दान दिएको हुन्छ। सबै हामी र मनमा के भइसक्यो अहिले भन्दा त्यो मेरो मन जस्तो भयो अहिले युवा साथीभाइहरूको पनि म वृद्ध भएर त मन हुन थाल्यो भने तपाईँहरू युवाहरूको जुन अहिले सहयोग गर्नुपर्छ सहयोग जति ठुलो नसक्ने मान्छेलाई सबै मिलेर गर्नुपर्छ जुन भावना जागिया छ यो हाम्रो समाजमा म यसमा हृदय तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरूलाई चाहिँ मैले व्यक्त गरेर सक्दिनँ किन भन्दा अहिले ठाउँ ठाउँबाट उहाँहरूले उठाएर ल्याउनु भयो उताबाट ल्याउने उताबाट आउने उताबाट फोन गर्ने आफ्नो घरको परिवारलाई जति गर्न गर्थ्यो अघि त्यति ठाउँ ठाउँबाट गरेर चाहिँ पैसा आएर चाहिँ एउटा व्यक्ति नसक्ने व्यक्ति उपचार भएर ऊ सन्चोन पाउँछन्। यसको लागि यो समाजमा अब के भयो भन्दा अब धर्म भनेको के हो र उपकार गर्नु भनेको के कुरा हो भन्ने सबैमा जागिर देउँदा म हृदयले नै तपाईँहरू सबैलाई धन्यवाद दिँदै उहाँदेखि एउटा मोटरसाइकल पोखरादेखि एउटा उहाँले मोटरसाइकलमा आएर कस्तो ठाउँमा लगानी हाम्रा भाइ साथीले उहाँलाई पैसा पठाएछन् के छ भनेर उहाँले यहाँ दिया भनेर त एउटा टेलिभिजन मार्फत सुन्न सक्नुहुन्थ्यो नि होइन दिएको दान त सुन्न सक्नुहुन्थ्यो। तर हामीले त्यो परिश्रम गरेर हाम्रो भाइ साथी ल्याएका पैसाहरू ठिक ठाउँमा हो कि के हो भनेर उहाँदेखि आएर उहाँले पनि यहाँ देख्नुभयो यहाँको अवस्था अझै पनि उहाँले यो प्रति अहिले यतिले मात्रै उसलाई दबाई खर्च पुग्नेलाई अहिले हामीले सङ्कलन गरेर जति छ पैसा त्यति दबाई खर्च पुग्ला जस्तो छैन। उसले चाहिने कमसेकम 20-30-50,000 पऱ्यो भने उसले अफेर त्यसमा थप्न सक्ने क्षमता घरबाट आर्थिक छैन। त्यस कारण सबैले मनमा लाएर कुन कुन ठाउँमा कसरी पैसाहरू यसलाई उपचार गरियो भनेर अनि ऊ खरखम्मै भयो भने सबैलाई फेरि हामीले लगानी गरेको हामीले गरेको चासो त्यो पनि सम्पन्न होस् र अब हामीले यस क्षेत्रभित्र सबै ठाउँमा हामीले उपचार गर्न नसकेलाई गर्न सकिन्छ भनेर चाहिँ सबै ठाउँमा सकिन्छ हामीले भन्न सकिन्न। तर हाम्रो यो क्षेत्र यो वडाभित्र यहाँभित्र वरि वरिपरि यहाँ भएको नगरपालिकाभित्र आफ्नो क्षेत्रपट्टि त पनि के भनिन्छ त आफ्नो क्षेत्र भनिन्छ फेरि नगरपालिकाभित्र मन्त्री भनेर आफ्नो गाउँ ठाउँ क्षेत्र भनिन्छ। यो ठाउँमा भयो भने मेरो हृदयहरू चाहिँ मैले के गर्न सक्ने कल्ला यो वडाभित्र यो एरियामा परेकालाई मैले हृदयले मैले कति दान दिनुपर्ने र मैले के सहयोग गर्नुपर्छ आर्थिकको कमजोरीले यहाँका मान्छे कसैलाई पनि घरभित्र र पटामा सुतेर आमा बाबुले सिरान बसेर हुन नपरोस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्कार धन्यवाद। उहाँले मेरो कानमा पार्न साथ मलाई आतुरी थियो, त्यो बच्चाले त्यो बाबुले त्यो बिरामीले उपचार पाउनुपर्छ, आर्थिक अभावमा आफ्नो जीवनलाई त्यतिकै फाल्नु हुँदैन भन्ने जुन अभियानमा लाग्यौँ त्यो अभियानमा यहाँसम्म आउनका लागि जुन एउटा पुलको रूपमा काम गर्नुभएको थियो यहाँलाई यहाँ हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले यसै सन्दर्भमा भन्न चाहन्छु हामी सामाजिक रूपमा कुनै पनि जातभात वर्ग पार्टी नभनेर हामी सामाजिक रूपमा सेवा गर्न तत्पर छौँ। तपाईँहरू सक्नुहुन्छ आफ्नो तर्फबाट जे सक्नुहुन्छ त्यो सहयोग गर्नुहोस्, सक्नुहुँदैन कमसेकम यहाँको राम्रो सन्देश दिनुहोस्, यो पार्टीहरू जोडेर अथवा कुनै सन्दर्भमा चाहिँ नराम्रो गराएर तपाईँहरू नहिँदिनुहोस् म यो आग्रह गर्न चाहन्छु। हामीलाई कुनै पनि पार्टी भन्ने कुरा छैन, हामीले भोट हाल्ने बेलामा आफ्नो अधिकार मताधिकारभित्र गएर प्रयोग गर्छौँ,
हामीलाई कुनै चिन्ह बोकेर हिँडेका छैनौँ र धेरै समाजमा सुनिन्छ यो अभियन्ता यो गएपछि यसको पछि पछि यस यो यो दलको बाहुल्यता थियो अनुमानित रूपमा भनिदिने यो कृपया नभनिदिनु होला किनकि हामी जस्तो यी सबै मनहरूलाई चाहिँ सामाजिक व्यक्तित्वहरूलाई काम गर्ने उत्प्रेरणा चाहिँ हराएर जान सक्छ र समाजमा त्यस्तै रूपबहादुर अर्को रूपबहादुर लडिरहेको ओछ्यानमा लडिरहेको छ भने त्यसले उपचार नपाउन सक्छ त्यसले गर्दा यो हिलो छ्याप्ने अर्थात् चाहिँ नराम्रो सन्देश दिने काम नगरिदिनु होला म यो पनि भन्न चाहन्छु हामी एउटै हौ हामीलाई दुःख पर्दा एउटाले अर्कालाई सहयोग गर्ने हो यो नै मानवीयता हो हामी एउटा मानवीयताका नाताले जुटौँ भन्दै म अब सहयोगी मनहरूलाई एकपटक सम्झन चाहन्छु जसले यो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसका महामारीमा पनि आफ्नो खानाको छाक कटाएर आफ्ना बालबच्चाहरूको केही अंश यहाँ पठाउनु भएको छ हाम्रो रोगबहादुरको उपचारका लागि र मैले यो पनि भन्न चाहन्छु जुन रकम आएको छ भाइ एकदम यसलाई चाहिँ सुरक्षित रूपबाट राखेर सही रूपमा सदुपयोग गरिदिनु होला यो पनि म आग्रह गर्न चाहन्छु जुन सहयोगी मनहरूले पठाउनु भएको छ त्यो सहयोगी व्यक्तित्वहरूको तर्फबाट पनि मैले यो आग्रह गर्न चाहन्छु र म एकचोटि फेरि सम्झन चाहन्छु दाई जो हाम्रो तारा गौडेल दाई हुनुहुन्छ स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 9 उमाकोट हेमाथि घर भई हाल रोजगारीको सिलसिलामा जापानमा हुनुहुन्छ उहाँले मलाई अहिले पनि दिनदिनै फोन गर्नुहुन्छ उहाँको बुबा जीवलाल गौडेल र आमा गायत्री देवी गौडेलका सुपुत्र तारा दाई उहाँले अहिले त उहाँ बुटोल 13 जितगढी बस्नुहुन्छ जस उहाँको एउटा समन्वयमा यति धेरै 44 व्यक्तिहरूले सहयोग गर्नुभयो एक हप्ताभित्रै उहाँहरूले चलाएको अभियानको एक हप्ताभित्रै यति धेरै ठुलो सहयोग जम्मा भयो त्यो अभियानमा चाहिँ साथ दिनुहुने आदरणीय दाई स्याङ्जा जिल्ला साविक तुलसी भन्ने गाविस वडा नम्बर 5 जिमुवा हाल चाहिँ गल्याङ नगरपालिका वडा नम्बर 11 जिमुवा निवासी स्वर्गीय शालिग्राम घट्टी र आमा जसुता देवी घट्टीका छोरा सुपुत्र दाई खेमजीसी जो एकदम सहयोगी व्यक्तित्व हुनुहुन्छ उहाँले मलाई सास परिसकेपछि उहाँले ट्रेनमा हिँड्ने समय र म अलिकति समय रहन्छ उहाँसँगको मेरो सामाजिक रूपमा अलिकति सेवाभाव मिल्ने भएको कारणले मलाई धेरै प्रेरणा दिनुहुन्छ बाबु यस्ता कुराहरू यो मात्रै होइन गल्याङ नगरपालिकामा मात्रै सीमित नहो तिमी यो अन्य पत्रकारहरू जस्तो हुनुपर्छ तिमी जाऊ गाउँठाउँका विषयवस्तुहरू खोज हामी चाहिँ तिमीलाई सहयोग गर्न तयार छौँ हामी एउटा ग्रुप छ यो ग्रुपमा हामी अभियान चलाउँछौँ भनेर प्रेरणा दिनुहुन्छ उहाँहरूलाई पनि म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरू मेरा भगवान्हरू म भन्न चाहन्छु किनकि मेरो भगवान् हो मैले दिएका मेरा वचनहरूलाई यहाँहरूले श्रवण गर्नुहुन्छ देख्नुहुन्छ र मनन गर्नुहुन्छ अनि यी चराइरहेका घाउहरूमा मलम लगाउनुहुन्छ यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिँदै म यो स्याङ्जा समाज जापान सहयोगी व्यक्तित्वहरूको नाम एकपटक सम्झन चाहन्छु र तारा प्रसाद गौडेलज्यू हाम्रो संयोजक हुनुहुन्थ्यो उहाँ संयोजकज्यूले 5,000 yen पठाउनु भएको छ सुखबहादुर केसी उहाँले 10,000 yen पठाउनु भएको छ खेमजीसी मैले अघि भनिसकेँ हाम्रो एकदम सहयोगी व्यक्तित्व हुनुहुन्छ उहाँले 5,000 yen पठाउनु भएको छ वेद कार्की सूर्य भन्ने हुनुहुन्छ उहाँले 1,500 yen पठाउनु भएको छ पुष्प आर्याल न्युपाने उहाँले 1,000 yen पठाउनु भएको छ ध्रुव गेवाली 3,000 yen पठाउनु भएको छ सागरमणि भण्डारी उहाँ हाम्रो यो समाजको अध्यक्ष हुनुहुन्छ धाङलिङको मालुङ्गा 1 धाङलिङको हुनुहुन्छ उहाँले 3,000 yen पठाउनु भएको छ दीपक तिवारी 2,000 yen पठाउनु भएको छ चित्र गुरुङ 1,111 yen पठाउनु भएको छ लक्ष्मण ढकाल 1,000 yen पठाउनु भएको छ देवराज अधिकारी उहाँ हाम्रो गल्याङ नगरपालिका वडा नम्बर 11 जिम्माको दाइ हुनुहुन्छ उहाँले हरेक मेरो कुराहरूलाई कमेन्ट गरिहाल्नुहुन्छ धेरै कुराहरूमा सहयोगी जहाँ पनि उहाँले कुनै एउटा विषयवस्तु दिइसकेपछि सहयोग गर्न तत्पर रहिरहनुहुन्छ हाम्रो देवराज अधिकारी दाई उहाँले 3,000 yen पठाउनु भएको छ टम प्रसाद गुरुङज्यू उहाँ आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ उहाँसँग एकदम भावनात्मक रूपबाट जोडिए पनि आज प्रत्यक्ष रूपमा उहाँको एकदम सहयोगी मनसँगै आज हामी दिनभरि व्यतीत गर्न पाएका छौँ उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु रोजगारीको सिलसिलामा आफ्नो घरको व्यवस्थापन गरेर धेरै ठाउँमा एउटा कुनै अभियान चलाउन साथ उहाँको पहिलो नाम देखिन्छ धेरै अग्रपङ्क्तिमा नाम देखिन्छ उहाँ अहिले हामीसँग प्रत्यक्ष रूपमा पाएका छौँ यस मानेमा पनि मलाई उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु नवीन गुरुङ हुनुहुन्छ 5,111 yen पठाउनु भएको छ कृष्ण प्रसाद अधिकारी 2,000 yen पठाउनु भएको छ
पूर्णचन्द्र बस्याल 1500 एन पठाउनु भएको छ, भोजराज चाबगाई 2000 एन पठाउनु भएको छ, लीलाधर सुवेदी गैडाकोट नवलपरासी 1000 एन पठाउनु भएको छ, दीपक नेउपाने 1500 एन पठाउनु भएको छ, नारायण प्रसाद अधिकारी 2000 एन पठाउनु भएको छ, नारायण प्रसाद नेउपाने 2000 एन पठाउनु भएको छ, भुवन गिरी 2000 एन पठाउनु भएको छ, गीता ढकाल 1000 एन पठाउनु भएको छ, हरि नेउपाने 1000 एन पठाउनु भएको छ, जीवन नेउपाने 2000 एन पठाउनु भएको छ, रमेश भण्डारी 2121 एन पठाउनु भएको छ, त्यसै गरी भक्त खत्री 1000 एन पठाउनु भएको छ, गङ्गा शर्मा 2000 एन पठाउनु भएको छ, दिपेन्द्र सारु मगर उहाँले 5000 एन पठाउनु भएको छ, सारा श्रेष्ठ 1001 एन पठाउनु भएको छ, रमा राणा 3000 एन पठाउनु भएको छ, ऋषि आचार्य पोखरा 33 कास्की उहाँले 1111 एन पठाउनु भएको छ, दुर्गा 5000 एन पठाउनु भएको छ, दिलीप कुमार आचार्य भरतपुर 5 कल्याणपुर चितवन को हुनुहुन्छ, उहाँले 1100 एन पठाउनु भएको छ, श्रीराम पौडेल गुल्मी चन्द्रकोट 1000 एन पठाउनु भएको छ, सुमन खत्री गुल्मी चन्द्रकोट 1000 एन पठाउनु भएको छ, पिताम्बर गौडेल 2000 एन पठाउनु भएको छ, अभिषेक गौडेल 1000 एन पठाउनु भएको छ, धर्मराज थापा 3000 एन पठाउनु भएको छ, रतन बिक 1000 एन पठाउनु भएको छ, भीम नेउपाने 2000 एन पठाउनु भएको छ, थानबहादुर राणा 2000 एन पठाउनु भएको छ, त्यसै गरी स्याङ्जा समाज जापान क्षेत्रीय समिति नागोयाका संस्थापक सल्लाहकार चिरञ्जीवी सिग्देलज्यूको ममतामयी माताको स्वर्गारोहणको 13 दिनको पुण्यतिथिलाई लिएर उहाँका स्वर्गीय माता जमुना देवी उपाध्याय सिग्देलको नामबाट बिरामी रुखबहादुर सारूलाई 5000 एन सहयोग भन्दै उहाँले शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ, र प्रदीप सेन ठकुरी 1000 एन पठाउनु भएको छ, आर्यन अधिकारी भनेर हुनुहुन्छ उहाँ, नारायण अधिकारी हाम्रो भोपराज मेयर साहबको दाई जेठो दाईको छोरा कान्छा नारायण हो, उहाँले आर्यन लेख्नु भएको छ फेसबुकमा पनि, र त्यसै गरी हामीसँग 44 जना सहयोगी व्यक्तित्वहरूबाट 1,02,555 रुपियाँ एन भएको छ भने नेपाली रुपियाँमा रूपान्तरण गर्दा हालको बजार मूल्य अनुसार नेपाली रुपियाँ 1,16,892 रुपियाँ सहयोग पठाउनु भएको छ, र यो विशेष रूपमा धन्यवाद दिन चाहन्छु फोरेक्स रेमिट्यान्स, उहाँले चाहिँ हामीलाई पैसा पठाउँदाखेरि यो सहयोगीहरूलाई पठाउँदाखेरि सञ्चालकज्यूहरूले निशुल्क रूपमा सहयोग गरिदिनु भएको छ, त्यो लाग्ने पैसा त्यो लाग्ने शुल्क लिइदिनु भएको छैन, यस मानेमा पनि उहाँहरूको पनि उत्तरोत्तर प्रगति, र तपाईँहरू देशका विभिन्न क्षेत्रमा जहाँ हुनुहुन्छ तपाईँहरूले पैसा पठाउँदाखेरि फोरेक्स रेमिट्यान्स सम्झेर पठाउनु होला पनि भन्न चाहन्छु, किनकि यो एकदम दुःखी पीडितहरूका लागि पैसा पठाउँदा उहाँले निशुल्क रूपमा पठाइदिनु भएको छ, यस मानेमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु, र यो रकम आज हाम्रो रकम जुन नेपाली रुपियाँ 1,16,000 जो हाम्रो अघि भन्नुभएको थियो यस स्थानीय समाजसेवी छविलाल गैरीलाई समन्वय गरेर एफपिआई कम्पनी कतारबाट चन्द्र प्रकाश पराजुली तिलक पराजुली ठाकुर गैरी खेमानन्द गैरी लगायतको संयुक्त रूपमा पठाएको रकम 30,150 रुपियाँ रुखबहादुर सारूको उपचारका लागि पठाउनु भएको छ, बुवा रामबहादुर सारलाई हस्तान्तरण गरिदिनु हुन, म समाजसेवी आदरणीय केन्द्रीय माध्यमिक विद्यालयका शिक्षक तिलक प्रसाद प्राजुली लगायत टिमलाई म हार्दिक अनुरोध गर्दछु, धन्यवाद सहयोगी हातहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, त्यसै गरी अर्को सहयोगी रकम छ हाम्रो आजका विशिष्ट अतिथि बलबहादुर सार्कीज्यूको छोरा कमल भोजियन प्युटार ललितपुर सय रियल, मानु प्रताप सूर्यवंशी अर्घखाँची 50 रियल, धनबहादुर बिक स्याङ्जा वालिङ 50 रियल, भक्तबहादुर गा बुटवलबाट 50 रियल, गरी 500 रियल छ भने नेपाली रुपियाँ 15,600 रुपियाँ, थप हाम्रो सम्झनाजी जो उहाँको हाम्रो बलबहादुर दाईको बुहारी हुनुहुन्छ उहाँले थप हाम्रो भाइ रुखबहादुरको पुनर्जीवन हुनेछ पक्का पनि, हाम्रो हिरामणिजी
पनि सहयोग गर्न तयार अवस्थामा हुनुहुन्छ। उहाँले पनि 1000 रुपैयाँ सहयोग गर्नुभएको छ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सहयोगी मनहरू सबै सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। दुर्गराज गैरेज्यू पनि 1000 रुपैयाँ सहयोग गर्नुभएको छ, यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो दुर्गा सर पनि जोडिनु भएको छ, दुर्गा प्रसाद गैरे सरलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले 1000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कृष्ण सर फेरि यहाँ सहयोग गर्न तम्तमाएर अवस्थामा हुनुहुन्छ। सर तपाईँको पनि शीघ्र स्वास्थ्य लाभको कामना, तपाईँको उत्तर उत्तर प्रगतिको कामना। तपाईँको दाईले हिजो नै एउटा अभियान थालनी गर्नुभयो, आज यसरी जुटिरहेको छ। कृपया सर स्वयं फेरि आफ्नो तर्फबाट फेरि सहयोग लिएर आउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोगी मनहरूलाई म धेरै तुलसा म्याडम पनि आउनु भएको छ, जो हाम्रो आजको सहयोगी मनको भान्जी हुनुहुन्छ, उहाँलाई म त्यसरी पनि चिनाउन चाहन्छु। दीपक गैरेजी पनि हुनुहुन्छ, यहाँ दीपक गैरेज्यूले पनि 1000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। हाम्रो कुसुमजी पनि तयार अवस्थामा हुनुहुन्छ, उहाँले पनि 1000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुर्गा प्रसाद गैरी समाजसेवी व्यक्ति हुनुहुन्छ, दुर्गा प्रसाद गैरीज्यूले पनि 1000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। यहाँहरू सहयोगी मनहरूलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जापानबाट आएको यो लिस्ट म कुन व्यक्तिले कति पठायो भन्ने हुनसक्छ, त्यसले गर्दाखेरि म यो यहाँलाई पारदर्शी रूपमा हामीले हिजो मेरो खातामा बिहान दाइले सायद कति बजे हाल्नु हाल्नु भएको थियो, दाइले उहाँले मसँग नम्बर माग्नु भएको थियो, मसँग करिब करिब 5 बजे म्यासेज आएको थियो र मैले आज बिहान म आफू स्कुल आउने भएको कारणले जो अभियन्ता हुनुहुन्थ्यो आदरणीय यो क्षेत्रमा चाहिँ अगुवाई गर्ने सूर्य भेनाजुलाई मैले यो पैसा झिकेर ल्याउनुहोस् भने उहाँले पैसा लिएर आउनुभयो, म यहाँ लिस्ट लिएर आएँ, अहिले यहाँ बुझाउँदैछु। आदरणीय मनहरू तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँले यस्ता क्षेत्रमा पठाएका पैसाहरू हामी एक पैसा पनि तलमाथि हुन दिँदैनौँ, बरु माथि हुन दिन्छौँ, बरु थपेर दिन्छौँ। तपाईँहरू ढुक्क हुनुहोस् कि आफ्नो एउटा गनाउनै परे, हामी ठुलै कुरामा गनाउला साना कुरामा गनाउने उसमा छैनौँ, गनाउने पक्षमै छैनौँ। त्यसले गर्दाखेरि तपाईँले हामीलाई आशा गर्नुहोस्, विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। म एकदम म तारा दाईलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि तारा दाईले टिकाराम भाइलाई नै पठाउने यो पैसा भनेर एकदम चाहिँ उहाँनिर जुन एउटा मेरो युट्युबबाट कार्यक्रम हेरिरहेर यहाँका कार्यक्रमहरू हेरिसकेपछि हाम्रो समाजमा पठाऊ भन्दै गर्दा पनि त्यहाँ होइन टिकाराम भाइलाई पठाउनुपर्छ भनेर जुन एउटा विश्वास गरिदिनु भयो, म यो स्याङ्जा समाज जापानलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू तपाईँहरूले जुन जुन देशबाट जति जति पठाउनु भएको छ त्यो अभियानमा म तपाईँहरूसँग पारदर्शी रूपमा काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र यो पनि सम्झिनुहोस् म कुनै पनि दुखीको घरमा कुनै पनि आपद विपदमा म राजनीति गर्न चाहन्न, मलाई राजनीति गर्नु पनि छैन, म समाज सेवामा खट्न चाहन्छु। तपाईँहरूको साथ र सहयोग रह्यो भने म जस्तो सुकै ठाउँमा पनि सहयोग गर्न तत्पर छु भन्ने वाचा गर्दै मलाई हिजो मात्रै तुलसा म्याडमले फोन गर्नुभएको थियो, म रामदी घाटमा थिएँ, हाम्रो गल्याङ उद्योग वाणिज्य सङ्घको सदस्य चिन्तामणि आर्यालको आमा गोमता आर्यालको निधनमा म त्यहाँ पुग्दै गर्दा मलाई म्याडमले फोन गर्नुभयो। मेरो एकजना मालुङ्गामा बहिनी हुनुहुन्छ, उहाँले आँखा दान गर्ने मान्छे कोही पाए हुन्थ्यो भनेर भन्नुभएको छ। म पनि उहाँको घरमा अब जति सक्दो छिटो म पुग्नेछु, त्यहाँको डकुमेन्ट बनाउनेछु र म सामाजिक सञ्जालबाट पठाउनेछु। तपाईँहरू कोही त्यस्तो महान व्यक्तित्व हुनुहुन्छ भने, आँखा दान गर्न सक्ने व्यक्तित्व कोही हुनुहुन्छ भने आँखा दानका लागि पनि तपाईँहरू ठुलो मन लिएर अगाडि बढ्दिनु होला भन्दै मलाई यो जापान समाजबाट आएको सहयोग रकम जो जोले जति पठाउनु भएको थियो यहाँ नाम पढ्ने क्रममा कहीँ कतै शब्दमा कुनै नाममा त्रुटि भयो होला म क्षमा प्रार्थी छु, किनकि मान्छे हो, कमजोरी हुन सक्छ। र यो रुखबहादुरको बुवा जो हाम्रो रामबहादुर सारूजी हुनुहुन्छ उहाँलाई यो पत्र हस्तान्तरण गर्न चाहन्छु। दाइ यो सहयोगी मनहरूले पठाउनु भएको रकम हो, यहाँ जति पठाउनु भएको एन कति हो र नेपाली रूपान्तरणमा कति थियो त्यति पैसा हामीले हस्तान्तरण गरेका छौँ। हाम्रो प्रमुख अतिथि पनि हामीसँग प्रत्यक्ष हुनुहुन्छ, त्यसले गर्दा यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो सन्दर्भमा आफ्नो छोटो मिठो शुभकामना एवं यो सहयोगी मनहरूसँग जोडिँदै गर्दा भनाइ राखिदिनु हुन म आजका प्रमुख अतिथि हस्तान्तरण कार्यक्रममा उपस्थित सम्पूर्ण अग्रज बुद्धिजीवी समाजसेवी पत्रकार र शुभचिन्तकहरूमा म र मेरो समाज जापानको तर्फबाट हार्दिक नमस्कार। आजको यो प्रत्यक्ष आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममा उपस्थित हुन पाउनु एकदम खुसी लागिरहेको छ आफूलाई पनि। यो मेरो पहिलो पटक पनि हो यसरी म प्रत्यक्ष यहाँ उपस्थित हुन पाएको र यसमा म हाम्रो सहयोग अभियान अभियन्ताको
सहयोगी अभियान तारा गोडेलजी सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सल्लाहकार हाम्रो सँगै सम्म जापानको सल्लाहकार खेम जीसी दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले देखिरहेको यो आजको यो घटना यो केवल प्रत्यक्ष एकजना पात्र मात्रै हो होइन, यस्तो दुःख घटना त हाम्रो देशको विभिन्न कुना कुनामा कति छन् कति छन् होइन, यो अनगिन्ती छ र यसमा हाम्रो सरकारको नजर पुग्न सकेको छैन। यी यस्तै मध्यनजरलाई यस्तै घटनाहरूलाई मध्यनजर राख्दै हामी विदेशमा रहेका विभिन्न क्षेत्रका विभिन्न जिल्लाका मान्छेहरू एउटा समाज बनाएर सहयोगको भावनाले एउटा समाजको स्थापना गरेर यसरी गइरहेछौँ र हाम्रो पनि यो स्थापना कालदेखि 2012 सालदेखि स्थापना भएको सँगै समाजले यस्ता धेरै विभिन्न किसिमका दुःखका पीडितहरूलाई सक्दो अब धेरै थोरै सहयोग गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामी यहाँ रुखबहादुर सारूजीको घरमा आइपुगेका छौँ र यो अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण मेरा स्याङ्जा समाज जापानका सदस्य मित्रहरू दाजुहरू र साथीभाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्य विभिन्न देशबाट पनि यहाँ सहयोग आएको देख्न पाउँदा धेरै खुसी लागेको छ र विदेशमा हुनुहुने अन्य विदेशमा हुनुहुने साथीभाइहरूलाई पनि आफ्नो क्षेत्रमा आफूले सक्ने जे जति सकिन्छ आफू एउटा अभियन्ताको पाइला अगाडि टेकेर आफू अगाडि बढेर सबैलाई सहयोग गर्नको लागि अनुरोध गर्दै यसरी हामी सबैले सहयोग गर्न थाल्यौँ भने हाम्रा युवाहरू अपाङ्ग या आफ्नो के भन्छ यौ उमेरमै अब यसरी भनौँ न अब दुःख पाउनेहरू कोही पनि अकालमा मर्न नपरोस् भन्ने लाग्छ है, पर्दैन भन्ने लाग्छ मलाई र एकदम खुसी लागिरहेको छ र यो समाजका यो हाम्रा अध्यक्षजी पनि हुनुहुन्छ हाम्रो गल्लिङ नगरपालिकाका यो फरेक्स रेमिटेन्सलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि निकै हामीलाई हरेक समय निशुल्क पैसा पठाउन सहयोग गरिराख्नु भएको छ यस कार्यक्रममा र यति भन्दै मेरा के भन्छ रुखबहादुर सारूजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म र मेरो सँगै समाज जापानबाट बिदा चाहन्छु। धन्यवाद। हस्तान्तरण गरेका छौँ, आज मात्रै हामीले यो रकम हस्तान्तरण गरेका छौँ, 175,142 रुपियाँ हामीले आज हस्तान्तरण गरेका छौँ। यो अभियानमा जुट्नुहुने हाम्रो रुखबहादुरको स्वास्थ्य लाभको कामना गर्नुहुने आफ्नो घाँस कटाएर सहयोग गर्नुहुने जापान समाज एवं कतार समाज एवं हाम्रो यहाँ यस क्षेत्रका युवा साथीहरू यस क्षेत्रका समाजसेवी व्यक्तित्वहरू सबैमा म एउटा सञ्चारकर्मीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यस सन्दर्भमा जसले आफ्नो छोराको उपचारका लागि आफ्नो खानाको केही अंश कटाएर आफ्नो कमाइको केही अंश कटाएर पठाउनु भएको छ उहाँहरूलाई शब्दले धन्यवाद दिनुहुन म जो बिरामी रुखबहादुर सारूका बुबा रामबहादुर सारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। आउनुभएको सबैलाई नमस्कार र मेरो छोरा रुखबहादुरको उपचारको लागि विदेश विदेशबाट सहयोग गर्नुभएका साथीजीहरूलाई मेरो धेरै धेरै धन्यवाद र यहाँका तलमाथि यताउता इष्टमित्रहरूले पनि गर्नुभएकोमा मेरो बडो धन्यवाद छ। मेरो छोरो चाहिँ सन्चो भइदियोस् तपाईँहरूको आशीर्वादले गर्नुपर्छ र समाजमा भएका अन्याय अत्याचार दुखी दुःख पीडा सबै मिलेर मानवीय सेवाभावबाट सेवा नै धर्म हो भन्ने मूल मान्यताका साथ अगाडि बढ्यौँ भने पक्का पनि हामी सफल हुनेछौँ भन्ने एउटा उदाहरण देखाइसकेको छ। यो अभियानमा लाग्नुहुने जित्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि सहयोग दिनुहुने र कतिपय मिडियामा नआइकन सहयोग गर्छौँ भनेर आएर रामबहादुरलाई भेटेर सहयोग गर्नुहुने सहयोगी हातहरू सबैमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीलाई लक्ष्मी टेलिभिजनको माध्यमबाट देश तथा विदेशमा रहेर जतिबेरसम्म हेरिरहनु भएको छ र यति बेला हामी प्रत्यक्ष रूपमा यो जुन रामबहादुर दाईकै घरमा रहेर रुखबहादुर यति बेला जुन बेडमा जुन काठमाडौँमा रहिरहेका छन् उनको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। उहाँलाई हामीले अहिले प्रत्यक्ष रूपमा देखाउन नसके पनि उहाँको विषयवस्तु र भिडियो योभन्दा अगाडि हामी सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा राखिसकेका छौँ। त्यो कुरालाई नै तपाईँहरूले मनन गरेर तपाईँ हामी सबैले अझै उहाँको स्वास्थ्य लाभको कामना गर्दै थप उपचारका लागि हामी धेरै सहयोगी मानवहरूले हामी भनिरहेका छौँ कि तपाईँको छोरा रोगबहादुरलाई आर्थिक अभावका कारण पक्का पनि दुःख पर्दैन, हामी सहयोग जुटाउनेछौँ भन्ने जुन अभियानमा लागिरहेका छौँ। सबैले आफ्नो ठाउँबाट अझै पनि जति सकिन्छ जे सकिन्छ त्यो अभियानमा लागौँ भन्ने भनाइ राख्दै र अझै पनि यस्ता गाउँठाउँमा लुकेका विषयवस्तुहरू तपाईँहरूसँग छन् भने मलाई खबर गरेर हाम्रो लक्ष्मी टेलिभिजनलाई खबर गरेर पक्का पनि देश विदेशमा र यस्तै सहयोगी मनहरूका बिचमा पुर्याउन सकियोस् भन्दै म विशेष विशेष धन्यवाद दिन चाहन्छु कि तारा दाई तपाईँ यो भूमिमा जन्मिनु भएको थियो र यहाँको दुःख बुझ्नु भएको थियो, त्यही अनुसार त्यहाँ सहयोग गर्नुभयो। त्यसै गरी ख्याम दाई त्यहाँ र यहाँको भूमिलाई जानेको कारणले पनि उहाँले पनि भूमिका निर्वाह गर्नुभयो र सम्पूर्ण 44 सहयोगी मनहरू र आजको हाम्रो प्रमुख अतिथि सँगै हाम्रो सञ्जय दाई लगायत सम्पूर्ण र यहाँहरू सबैले यति समय दिएर सहयोग गरिदिनु भयो, आफ्नो समय व्यवस्थापन गरेर सहयोगी समाजमा हामी पनि सहयोग गर्न तयार छौँ, हामी सेवा गर्छौँ भन्ने जुन मूल्य मान्यताका साथ यहाँ पाल्नु भएको छ। यहाँहरू सबै सबैलाई म एउटा सञ्चारकर्मीको तर्फबाट नमन गर्न चाहन्छु। यी मेरो तपाईँहरू भगवान नै हो किनकि मेरो कुरा सुनिदिनु भयो, मेरो कुरा बुझिदिनु भयो र तपाईँ यहाँ आइदिनु भएको छ, समय दिनु भएको छ यस्तै सामाजिक अभियानमा फेरि पनि जुट्ने बाचा गर्दै यो कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनुहुन आजका सभापति गल्याङ नगरपालिका वडा नम्बर 9 कार्यवाहक अध्यक्ष डोलराज भण्डारज्यूलाई अनुरोध गर्दै म प्रस्तुत टिकाराम अधिकारी उजेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार। दुःख पर्छ नि मलाई, आउनुहोस् मैले सहयोग गर्छु भनेर उहाँ हात लिइरहनु भएको छ सूर्य प्रसाद सापकैज्यू। सबै गुरुवर्गहरू मञ्चमा आएपछि सम्पूर्ण अतिथिगणहरू सम्बन्धन धेरै छुट्याउँदै गएँ। अतिथिगणहरूमा म सबैमा दाजुभाइ दिदी बहिनी आमा बुवा सबैमा चाहिँ मैले नमस्कार गर्छु, धन्यवाद, नमस्कार। अनि यो मानवी धर्म भनेको यही हो, सबै मानव एउटै हो, एउटै ब्रह्मको सृष्टि हो, कोही तलमाथि छैन, कुनै पाति छैन, यो समाजको लागि सबै एउटै हो। त्यस कारण परोपकार पुण्ययम पापोयम परपीडनम भनेर चाहिँ एउटा धर्मशास्त्र हिन्दू शास्त्रले भनेको छ, परोपकार गर्नाले पुण्य हुन्छ भनेको छ। यस कारणले यो परोपकार गर्नेलाई सबैलाई पुण्य हुन्छ। र सर्वप्रथम मैले के भन्छु भन्दा हाम्रो रामबहादुरको सुपुत्र छोरा रुखबहादुरको अपरेसन हुँदैछ, उनको चाहिँ नि राम्रो अपरेसन भएर फेरि हामीले यहाँ आएर डुलेको घुमेको सबै कुरो देख्न पाऊँ भनेर मैले एउटा पशुपतिनाथलाई पुकारा गरेको छु र हामी सबैले त्यही पुकारा गरेका छौँ। देशमा विदेशमा बसेर यहाँ यस्तो दुःख पऱ्यो, आज रुखबहादुरलाई रामबहादुरका सुपुत्र रुखबहादुरलाई दुःख पऱ्यो, उहाँसित केही रहेनछ, हामीले यो गर्नुपर्छ भनेर सबैको मनमा हाम्रो भगवान् घुस्नु भएको हो। त्यत्तिकै यस्तो हुँदैन, सबैको दया घुसिया छ, सबै देवी देउराली ब्रह्मा विष्णु सबैले चाहिँ नि उहाँहरूको मनमा चाहिँ नि यस्तो चाहिँ नि दान गर्ने दायित्व उहाँ घुसाइदिएको हुनाले अनि यसरी चाहिँ भइरहेको छ। मैले एउटा हाम्रो रामबहादुरजीलाई पनि मैले के भन्न चाहन्छु भन्दा हाम्रो यत्र सहयोगी दाता हुनुहुन्छ विदेशमा देशमा जहाँसुकै आएका जति पैसा हुन् उनको लागि पुगेन भने अरू हामीसित पनि भनेर अरू सबै ठाउँमा भनिएर उहाँ जहाँसुकै अनि त्यो दबाईको लागि सबै प्रयोग गर्नुहोला, त्यो गर्नुहुनेछ पक्कै पनि, अन्त लरबर नगरेर उसको चाहिँ नि अनि दबाईको लागि सबै कति पुग्दैन के गर्छ। हामीले पनि उहाँहरूबाट चाहिँ मैले एकै दिन चाह सिफारिस गरेका छु, म एउटा त्यो उहाँहरूको चाहिँ नि एउटा कार्यभार अध्यक्ष हरिबाबु हुनुहुन्थेन, एउटा चाहिँ नि गरिमा ब्याङ्कलाई, एउटा चाहिँ नि मुक्तिनाथ ब्याङ्कलाई, एउटा नगरपालिकालाई, एउटा झापाङलाई मैले एकै दिन चाहिँ चाह सिफारिस गरेको, त्यहाँबाट पनि आएको छ कि छैन
गरिमले दिएको मैले सुनेको छैन, अनि मुक्तिनाथ सिंहले दिएको सुनेको छैन, नगरपालिकाले दिएको पनि मैले सुनेको छैन। एउटा देशबाट चाहिँ यहाँ हामीले दुःख गरेर हाम्रो जान केटाकेटी पाल्छौँ भनेर विदेश गएको हाम्रा भाइ छोराहरूले 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ उठाउँदै उहाँदेखि लिएर आएर यहाँ चाहिँ नि हाम्रो चाहिँ नि हाम्रो रुखबहादुर यहाँ उद्धार गर्नुको निमित्त सबै लाग्नु भएको छ। अवश्यमा भगवान्ले रुखबहादुरलाई बचाउने छन् र हामीले देख्न पाइनेछ। अब यहाँ हाम्रो धेरै कुरा धेरैजनाले गर्नुभयो, हाम्रो विद्यालयमा हाम्रो तुर्सा बहिनी हुन् मेरी, अनि म्याडम पनि भन्नु पऱ्यो, अनि उनले चाहिँ त्यो विद्यार्थीलाई हामीले सहयोग गर्ने कुरा हामीले धेरै सहयोग गर्छौँ, यहाँ पठाइदिनुहोस् दुखी जाकि हामीले पढाउँछौँ भनेर उनले उहाँले वक्तव्य दिनुभयो हाम्रो। अनि विद्यालयका चाहिँ नि अध्यक्षले पनि भन्नुभएको छ, अनि यतापट्टि रेशमजीले पनि धेरै कुरो भन्नुभयो, अनि हाम्रो चाहिँ नि सबैलाई जानु गर्नुपर्छ भनेर हाम्रो सूर्य चार पनि खम्बा भएर बस्नुभएको छ। त्यस्तै चाहिँ नि हाम्रो सबै सरहरूले चाहिँ आफ्नो आफ्नो कुरा राख्नुभयो, धेरैजना धेरै कुरा राम्रो कुरा राख्नु भएको छ, यी कुरा सबै टिकिराखौँ। जहाँसुकै जाँदा पनि यो एउटा नगरपालिका 9 नम्बरमा मात्रै होइन, सारा देशभरिमा हामीले सक्दो सहयोग विदेशमा पनि पर्छ भने विदेशलाई पनि हामीले जसरी विदेशले चाहिँ हामीलाई यहाँ गरेको छ त्यसरी चाहिँ हामीले पनि विदेशलाई पनि सहयोग गर्ने हाम्रो शक्ति भगवान्ले प्रदान गरौँ भन्ने मेरो यहाँ दुःख शब्द चाहिँ नि यही अन्त्य गर्छु। हस्त, धन्यवाद। जय नेपाल। समापन भएको घोषणा गर्दछु। हस्त, सबै घोषणा भएको विसर्जन गर्दछु।